हाम्रो प्रेस वक्तव्य यहाँहरूले सुन्नु पनि भयो र सायद पाइ पनि सक्नुभएको छ र अरू सबै कमरेडहरूले पनि यो सुन्नुभयो। आन्तरिक पङ्क्तिको लागि त हाम्रो चाहिँ सर्कुलरहरू प्रस्तावहरू आइ नै हाल्छन्। यहाँ पत्रकार साथीहरूसँग नै एउटा छलफल गर्ने हाम्रो चाहिँ सोचाइ अन्तर्गत त्यो वक्तव्य तयार गरिएको छ। पक्षपात नगरी कसैप्रति गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। नेपाल नेसनल इन द ल्याप अफ द हिमालयज इज नट जस्ट अ जियोग्राफिकल एन्टिटी, इट इज अ टेस्टामेन्ट टु रेजिलियन्स एन्ड नेचुरल ब्युटी। हाउ एभर इट इज अन्डर थ्रेट फ्रम द क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज यो टोखा नगरपालिकामा स्वास्थ्य क्षेत्रमा मात्रै होइन, शिक्षा क्षेत्रमा पनि, पूर्वाधारको क्षेत्रमा पनि टोखा नगरपालिकाको नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्व मात्रै गर्न सक्छ भन्ने जुन विश्वास तपाईँहरूमा थियो त्यही विश्वासको आधारबाट परिवर्तन केही संरचनामा संहिता भनिन्थेन, संहिता भनियो। संहिता भनिसकेपछि प्रदेशमा पनि सरकार बन्ने भयो, पालिकामा पनि सरकार बन्ने भयो र कतिवटा चाहिँ सरकार भए नेपालमा भनेदेखि यो सबै चाहिँ सरकारको हिसाब गर्दाखेरि पूर्व बजेट छलफल चाहिँ एकदम आवश्यक थियो किनभने यो पञ्चवर्षीय योजनाको यो अन्तिम अवस्था पुगिसक्यो, त्यसले गर्दा पनि हतारहरू पनि पर्छ रह्यो, समय त्यतिकै समय अब रहँदा पनि सचिव हाम्रो सचिवजी कति बेसरी चाहिँ डिटेलमा लिएर आइदिनु भयो। यो धेरै छलफल गर्ने यो प्याराग्राफ मैले यो हेरेँ, यो प्याराग्राफ प्रतिपक्षको नेताले लेखा जस्तो छ यो प्याराग्राफ, यो लास्ट प्याराग्राफ। अब यो के हो भनेपछि यो बजेटका सिद्धान्त र प्राथमिकता यो पहिलेकै सरकारले तयार पारे, अब अहिलेको सरकारले तयार पारे पनि होइन। खास मार्केटमा पैसा आउनु सकेका छैन, मार्केटमा डिमान्ड छैन, डिमान्ड नभएपछि वस्तु उत्पादन गर्ने कुरो भएन र यस्तो समस्या पर्दाखेरि विश्वका अन्य देशहरूमा के प्र्याक्टिस छ भने पुँजीगत खर्च मेक्सिमम बढाउने। अब अहिले तुरुन्तै चाहिँ हाम्रो यो लगानी सम्मेलन जुन भयो त्यो मुद्दालाई पनि हामीले अलिकति विचार गर्नुपर्ने देखिरहेको छु र यो लगानी सम्मेलनमा धेरै जसो चाहिँ पर्यटन र अलिअलि जलस्रोत होइन यी चिजहरूलाई मात्रै समेटिएको र थुप्रै चिजहरू छुटेको जस्तो मैले महसुस गरिराखेको छु। हाम्रो प्रेस वक्तव्य यहाँहरूले सुन्नु पनि भयो र सायद पाइ पनि सक्नुभएको छ र अरू सबै कमरेडहरूले पनि यो सुन्नुभयो। आन्तरिक पङ्क्तिको लागि त हाम्रो चाहिँ सर्कुलरहरू प्रस्तावहरू आइ नै हाल्छन्। यहाँ पत्रकार साथीहरूसँग नै एउटा छलफल गर्ने हाम्रो चाहिँ सोचाइ अन्तर्गत त्यो वक्तव्य तयार गरिएको छ। त्यसमा हाम्रो वक्तव्य चाहिँ प्रष्ट नै छ, त्यति केही धेरै यहाँलाई बुझ्नको लागि अप्ठ्यारो छैन। तैपनि केन्द्रीय समिति र प्रतिनिधि समिति सल्लाहकार समितिबाट हामीले कसरी यो प्रस्तावलाई पारित गर्यौँ अथवा त्यसमा मुख्य मुख्य विषय के हुन् भन्ने कुरा मात्रै म यहाँ राख्न चाहन्छु। देशको परिस्थिति एउटा एकदमै अस्थिर गतिशील छ, चिन्ता पनि छ, सबैमा जिज्ञासाहरू पनि पर्याप्त छन्, यहाँहरू सबैलाई थाहा छँदैछ। भर्खरै हिजोआजका बहसहरूले पनि हाम्रो देशको स्वाधीनता के हुन्छ भन्ने प्रश्न आज पनि चलिराखेकै छ, किनकि नेपालमा जसरी विभिन्न पक्षबाट खास गरी शक्ति केन्द्र र अमेरिकी ध्रुवबाट एउटा जो हस्तक्षेप अलि नाङ्गो रूपले अगाडि सार्न खोजिँदैछ त्यसले सबैलाई अलि चिन्तित बनाएकै छ। होइन हामी भर्खर पनि आज मात्रै पनि हामी सुन्दैछौँ कि नेपालमा चाहिँ विभिन्न खालका प्रोजेक्टहरू एमसिसी लगायत एसपिपी लगायतका लागि जबरजस्ती लाद्ने एउटा लबिङहरू यहाँ चलिरहेको छ काठमाडौँमा भन्नुहोस् न, र सरकारलाई जबरजस्ती त्यसलाई लागू गर्नको लागि तपाईँको दबाब दिइँदैछ र सुरक्षाको व्यवस्था गरेर प्रहरी घेराभित्रबाट त्यसलाई अगाडि बढाउनुपर्छ भनेर यहाँ भेटघाट चलिरहेको हामीले सुनिराखेका छौँ अथवा थाहा पाइरहेका छौँ। त्यो नेपाली जनताको मत अथवा चाहना भन्दा बाहिर छ।
त्यस्तै प्रकारले अहिलेको चाहिँ यो जो विश्वको राजनीतिक ध्रुवीकरण छ, दुईवटा ध्रुवको बिचमा जो तीव्र प्रतिस्पर्धा चलिरहेको छ अहिले, एक प्रकारले अमेरिकी ध्रुव एउटा सङ्कटमा पर्दै जाँदा जसरी पनि विश्वले चाहिँ एक ध्रुवीय एउटा मानसिकतामा चलाउनुपर्छ भन्ने सोचका साथ नेपालमा चलखेल गर्ने प्रयत्न गरिएको छ, यो पनि हामीलाई गम्भीर लाग्छ। हुन्छ नि होइन, जबरजस्त नेपाललाई चाहिँ सैन्य गठबन्धनमा तान्न खोज्ने होइन, जबरजस्त तपाईँको नेपाललाई चाहिँ आफ्नो शिविरभित्र चाहिँ घसेट्न खोज्ने एउटा मानसिकता र प्रवृत्ति चाहिँ देखिरहेको छ। त्यो सँगसँगै स्वत त्यसो हुने बित्तिकै एउटा ध्रुवले आफ्नो सक्रियता बढाउने बित्तिकै अर्को ध्रुव पनि सक्रिय हुने एउटा परिस्थिति बनेको छ, र त्यसले नेपालको स्वाधीनतामा एउटा बौद्धिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र नागरिक तहसम्म चिन्ता पैदा गरेको छ। त्यसमा हामीले चाहिँ गम्भीरतापूर्वक बैठकमा छलफल गरेका छौँ र त्योसँग सम्बन्धित भएर अब नेपालको अर्को के छ भने आन्तरिक राजनीति पनि निकै घिजोलिएको स्थिति छ। अब के भन्छ, सरकार के हुन्छ भन्नेमा फेरि पनि बहस भइराखेको जस्तो, अस्थिरता जस्तो होइन, त्यसपछि गएर केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेशका सरकारहरू पनि लथालिङ्ग भएको जस्तो होइन, अब सरकारहरू बनेर कम्प्लिट नहुँदै फेरि अर्को बहस भइराखेको जस्तो होइन, फेरि ढालेर बनाउने खेलहरू चलिरहेका जस्तो, यसको जो अस्थिरता छ त्यो अस्थिरताले नेपालको अर्थतन्त्रमा जसरी समस्या पैदा गरिरहेका छ, सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जसरी समस्याहरू पैदा गरिरहेको छ, त्यो बारेमा पनि हामीले सविस्तारमा यहाँ छलफल गरेका छौँ र त्यो दुईवटा विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले यो प्रस्ताव तयार गरेका छौँ कुमारहरू। र यसमा अघि अनिल कुमार पनि यहाँ थोरै राख्नुभयो, यहाँ सबै कुराहरू यहाँ छँदैछ। कसरी हो त हाम्रो चासो के छ भने नेपाललाई सार्वभौम आफ्नो चाहिँ एउटा विशेषतामा यसलाई कसरी राख्ने, यसको स्वाधीनतालाई कसरी रक्षा गर्ने एउटा विषय, कुन राजनीतिक प्रस्तावले त्यसलाई नेतृत्व गर्न सक्छ भन्ने विषय, अर्को तपाईँको चाहिँ नेपाली जनताको समाजवाद प्राप्त गर्ने चाहना हामी प्रष्ट देखिराखेकै छौँ होइन, एउटा सङ्कटलाई निकास दिने र त्यो दिँदाखेरि नेपाली विशेषताको समाजवादलाई मा लानुपर्छ भन्ने हाम्रो प्रस्ताव छँदैछ, त त्यो कसरी लैजाने, नेपालमा दीर्घकालिक ढङ्गले एउटा स्थिरता कसरी कायम गर्ने, राजनीतिक स्थिरता कसरी कायम गर्ने, जनताले चाहिराखेको एउटा समृद्धि कसरी हासिल गर्ने भन्नेसँग सम्बन्धित रहे कसरी गर्न सकिन्छ त भन्नेतिरबाट नै हामीले यो प्रस्ताव तयार गरेका छौँ। त्यसमा नम्बर एक हाम्रो कुरा के छ कमरेहरू भन्दाखेरि, यहाँ तपाईँले सुन्नुभयो कि यो सबैलाई अगाडि बढाउनको लागि हामीले चार मित्र शक्ति, चार मित्रवर्ग र छवटा हाम्रो मित्र समुदायको अवधारणा अगाडि सारेका छौँ। यहाँ दल पनि त्योभित्र नै आउँछन्, अरू विभिन्न शक्तिहरू संस्थाहरू पनि त्योभित्र नै आउनुपर्छ, व्यवसायहरू भन्ने हाम्रो छ, र त्यसमा चार मित्र शक्ति भन्नाले हामीले चाहिँ कम्युनिस्ट, समाजवादी, देशभक्त र गणतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रवादी, यो चारवटा प्रवृत्ति सङ्घको सहकार्यलाई एक ठाउँमा ल्याउन जोड गर्नुपर्छ नम्बर एक। नम्बर दुई कुरा हाम्रो के छ भन्नुहुन्छ भने चार मित्र वर्ग, त्यसमा किसान, मजदुर, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्ग, यो चारवटा वर्गलाई सहकार्यमा ल्याउनुपर्छ। त्यसपछि छ मित्र समुदाय भनेको हामीले होइन जनजाति, खसार्य, त्यसपछि गएर श्रमिक समुदाय, मधेस, मुस्लिम र महिला, यतिलाई हामीले चाहिँ सहकार्यमा ल्याउनुपर्छ। यो भित्रबाट नेपालको राजनीतिको एउटा नयाँ परिदृश्य होइन निर्माण गर्नुपर्छ भन्ने हाम्रो छ, र त्यो अनुसार नै हामीले यो राखेका छौँ। र त्यो कसरी हुनसक्छ त भन्दाखेरि यहाँले भन्नुभयो कि यहाँ सुन्नुभयो कि एउटा फराकिलो मोर्चा निर्माणलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। त्यसमा चाहिँ विचार मिल्नेसँग चाहिँ हामीले एकता गर्दै जानुपर्छ। त्यसमा खासरी हाम्रो जोड चाहिँ माओवादी धाराहरू को बीच अलिक पहिला एउटा एकताबद्ध हुने बहस गर्नुपर्छ, बहस मात्रै होइन त्यसलाई एकतासम्म पुर्याउने गरी चाहिँ पहल गर्नुपर्छ। त्यसमा अरू जम्मै कम्युनिस्ट र समाजवादीहरूसँग पनि एउटा नेपालमा एउटै वृहत कम्युनिस्ट आन्दोलन निर्माण गर्न सकिन्छ कि भन्ने बहस चाहिँ हामीले गर्ने, त्यो अहिले सम्भव हुँदैन भने पनि स्वाधीनता र परिवर्तनको पक्षमा एउटा वृहत कम्युनिस्ट मोर्चा, वाम मोर्चा, समाजवादी मोर्चा निर्माण गर्नेतिर चाहिँ हामीले मेहनत गर्नुपर्छ र हामीले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण हाम्रो निर्णय यो छ कुराहरू। अब दोस्रो कुरा यसैसँग जोडिएको के हो भने कि समाजवादलाई हामी सबैले चाहिँ जनताको तहमा स्थापित गर्न जरुरी छ। नेपालको ठुलो जनमत भनेको समाजवादी जनमत हो होइन, त्यो जनमतलाई चाहिँ कसरी तपाईँको परिणाममुखी बनाउने, कसरी सफल गर्ने भन्ने कुरा चाहिँ कम्युनिस्टहरू समाजवादीहरूको काँधमा छ। त्यसैले
त्यो आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण पार्टी पङ्क्ति मित्र शक्तिहरूलाई परिचालन गरेर जनतामा नेपाली विशेषताको समाजवाद र समाजवादी व्यवस्थालाई स्थापित गर्नेतिर जोड गर्नुपर्छ र निकास समाजवाद नै हो भन्ने कुरालाई जनता किन जनताको चाहना त्यो छ त्यो स्पष्टै कुरा हो त त्यसलाई हामीले परिणाममुखी बनाउने गरी सम्पूर्ण क्षेत्रबाट कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा छ त्यो कसरी हुनसक्छ भन्दाखेरि हामीले यहाँ राखेका छौँ कि संविधान परिवर्तन गरेर पनि हुनसक्ने सम्भावना छ नम्बर एक नम्बर दुई कुरा हामीले जन्मसङ्ग्रह भनेका छौँ यो व्यवस्था कि समाजवादी व्यवस्था भन्नेमा चाहिँ होइन सबै राजनीतिक शक्तिहरू तयार हुने हो भने जनतालाई एकचोटि उच्च जनवादको अभ्यास उच्च लोकतन्त्रको अभ्यास गर्न दिउँ र व्यवस्थाको फैसला जनताको मतद्वारा होस् र त्यो गर्न सकिन्छ भन्ने दोस्रो यो उपाय तेस्रो जनतालाई आन्दोलनित गरेर आन्दोलनमा उतारेर पार्टीले त्यसको नेतृत्व गरेर समाजवादी शक्तिहरूले त्यसको नेतृत्व गरेर पनि सडकबाट सरकार सदन र सडकलाई एकीकृत गरेर एउटा आन्दोलन निर्माण गर्यो भने पनि यो चाहिँ होइन समाजवादमा पुग्न सकिन्छ तेस्रो र त्यसो गर्दा गर्दै पनि हामीले के भनेका छौँ भने यदि सम्भव भएन र 84 चुनाव आयो भने के गर्ने भन्ने एउटा बहस र हामीले त्यसको जवाब पनि के दिएका छौँ भने चुनावलाई अहिले केवल यो 20 शताब्दीको संसदीय कोणबाट मात्र हेर्नु हुँदैन 21 शताब्दीको विशेषता अहिलेका विभिन्न खालका जसका प्रवृत्तिहरू राजनीति नयाँ वर्गहरू विकास भएको प्रविधि ज्ञान विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ बदल्ने गरी सोच्नुपर्छ केवल चुनाव सरकार सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ त्यसपछि गएर अनि हाम्रो त्यहाँ के छ भन्नुहुन्छ भने त्यो अर्को निर्णय भनेको चाहिँ यो पार्टीलाई जनतातिर हामीले फर्काइराखेकै छौँ अब हामी चाहिँ देशैभरि घुमिराखेका छौँ समाजवादी मोर्चाको पनि गएका छौँ र पार्टीको आन्तरिक काममा पनि गएका छौँ र हामीलाई के लाग्छ भने हाम्रो पार्टी मात्रै अब धेरै त भन्नु भएन तर हामीलाई गर्व के छ भने हाम्रो नेता कार्यकर्ताको पङ्क्ति जनताको बिचमा छ जनताको सुख दुःखमा हामी छौँ हामी आफैले मेहनत श्रम पनि गरिरहेका छौँ र हाम्रो धेरै गर्ने चाहना पनि छ र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख हाम्रै विवेक हाम्रै योजना हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ त्यो हिसाबले चाहिँ होइन हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश निर्वाचन क्षेत्र पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 क धारा 23 क अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ कमरेड यो कुराहरू भयो त्यसपछि गएर अब आर्थिक सङ्घर्षको क्षेत्रमा हामीले गरेको के छ भन्नुहुन्छ भने जनसरोकारका विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ देशको यहाँ बुदाहरू पनि छ तपाईँले हेरिराख्नु भएको छ एमसिसी त्यसलाई जस्तो हामीले एउटा अहिले के भनेका छौँ भने सडकबाट पनि गर्नैपर्छ यसलाई रोक्नुपर्छ किनकि केही समय अगाडि तपाईँ हामीले सुन्यौँ एमसिसीलाई सर्वोच्च अदालतले एउटा प्रष्टीकरणको लागि होइन उसलाई चाहिँ अदालतमा झिकायो तर एमसिएले एमसिसीको नेपाल हेर्ने कार्यालयले के जवाफ दियो भने नेपालको अदालतमा हामीले जवाफ दिनु पर्दैन यो अमेरिकी कानुन अन्तर्गत एमसिसी अन्तर्गत चल्ने भएको हुनाले त्यसको प्रष्टीकरण हामी दिँदैनौँ भन्ने टाइपले यसको जवाब दियो र यसले नेपालको राजनीतिमा ठुलो एउटा तरङ्ग ल्यायो यद्यपि यसलाई जति आवश्यक थियो त्यो मात्रामा प्रचार गरिएन प्रचार एकदमै जरुरी छ किनकि हामीले गरेको सङ्घर्ष त्यत्तिकै थिएन कि यसका सबै पक्षहरूलाई बुझेर यो राष्ट्रको हितको विपरीत छ र यो अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको चासोभित्रबाट यसलाई ल्याइएको छ अमेरिकाको सहस्राब्दी चुनौती निगम भन्ने जो छ हजार वर्षसम्मका अमेरिकी स्वार्थहरूलाई होइन विश्लेषण गरेर होइन नेपाललाई समेत आफ्नो प्रभावमा पार्ने गरी जुन यो परियोजना अगाडि सारिएको छ यो चाहिँ नेपालको स्वाधीनतासँग मेल खाँदैन भन्ने हाम्रो त्यति बेलै थोर हामीले सङ्घर्ष पनि गऱ्यौँ संसदलाई पास नगर्नुको लागि हामीले दबाब पनि दियौँ त्योमा सङ्घर्ष जेल परेको तपाईँ हामी सबै यहीँ छँदैछौँ पत्रकार साथीहरूलाई पनि यो थाहा छ
तर जनतालाई प्रष्ट ढङ्गले बुझिने गरी चाहिँ केही प्रश्नहरू थिए तर एमसिएले लगाएको जवाफ दिएको जवाफले सामान्य मान्छेलाई पनि के प्रष्ट भएको छ भने एमसिसी भनेको नेपालको एमसिए भनेको नेपालको कानून र संविधानभित्र छैन यो चाहिँ अमेरिकन स्वार्थ अनुरूप परिचालित संस्था हो त्यसलाई नेपालसँग खास सरोकार छैन भन्ने कुरा चाहिँ प्रष्ट गएको स्थितिमा यसलाई चाहिँ हामीले फेरि पनि आन्दोलनबाट रोक्नुपर्छ एक दोस्रो कुरा त्यति मात्रै होइन आन्दोलन मात्रै होइन नेपाल सरकारलाई हामीले ज्ञापन पत्र दिने सङ्घर्ष गर्ने हाम्रो विचार छ र हाम्रो एउटा तर्क के छ भने अथवा तर्क होइन तथ्य के छ हाम्रो भने कि एमसिसीलाई नेपालको कानुनभित्र ल्याएर परिचालन गर्ने व्यवस्था संसदले गर्नु पर्यो गरोस् र अहिले एउटा नयाँ ऐन पास गरेर होइन एमसिसीलाई नेपालको संविधान र कानुनभित्र हो भन्ने स्पष्ट एउटा चाहिँ कानुन पारित गरोस् भन्ने दबाब हामी दिने भन्ने निर्णय गरेका छौँ र यो सन्देश पनि नेपाली जनतामा लैजाने यसको पक्षमा चाहिँ एउटा ठुलो चाहिँ क्याम्पेन अभियान चलाउने एमसिसी हेर्दा एउटा प्रोजेक्ट हो तर सिँगै नेपालको भविष्यसँग यो चाहिँ जोडिएको छ त्यसैले एउटा मात्रै भन्नेतिरबाट हामीले सोच्नु हुँदैन यो नेपालको भविष्यसँग जोडिएको विषय भएको हुनाले नेपाली जनतालाई सूचित गर्ने जागरुक गर्ने आन्दोलित गर्ने परिचालित गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ र त्योसँग संसदलाई पनि फेरि हामीले चाहिँ अपिल गर्नुपर्छ नेपालको संसदलाई तिमीहरूले गरेको त्रुटिले नेपाल जो जनताले नै एउटा ठुलो मूल्य चुकाउनु पर्ने जो प्रतिकूल परिस्थिति बन्दैछ त्योबाट फेरि सच्याऊ र नेपालको संसदले आफूले गरेको भुललाई सच्याएर एमसिसीलाई कानुनभित्र ल्याओस् नयाँ कानुन बनाओस् भन्ने हाम्रो चाहिँ एउटा यो छ दोस्रो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि विदेशी स्वार्थबाट नेपालमा व्याख्याहरू नगरिउन् कुनै पनि योजनाहरूलाई उनीहरूको आफ्नो स्वार्थअनुसार व्याख्या गरेर अनि नेपाललाई त्यो दिशामा तान्ने र प्रयोग गर्ने कुरा नगरियोस् भन्ने कुरा पनि हामीले त्यहाँ राखेका छौँ त्यसपछि गएर खास गरी यो गरिब किसानहरूसँग सम्बन्धित मिटर ब्याजको समस्या अहिले पनि हल भएको छैन लघु वित्तका समस्याहरू आइराखेका छन् यद्यपि योमा सरकारले पछिल्लो समयमा जो खालको प्रयत्न गरिरहेछ सकारात्मक प्रयत्न त्यसलाई हामीले चाहिँ छलफल गरेर समाजवादी मोर्चामा पनि हामीले भनेका छौँ र सायद यहाँहरू सबैलाई थाहा छ हामीले चाहिँ मिटर ब्याज र लघु वित्तको आन्दोलनलाई समर्थन पनि गऱ्यौँ त्यो मात्रै होइन हामीले आफैले उत्पादन गरेको चामल पनि होइन आन्दोलनकारीहरूलाई हामीले पठाइदिउँ उहाँहरूले खानु पनि भयो सङ्घर्ष पनि गर्नुभयो सरकारसँग हाम्रो छलफल पनि चल्यो समाजवादी मोर्चाबाट हामीले त्यहाँ चाहिँ सुझावहरू पनि दियौँ दबाब पनि दियौँ वक्तव्य पनि दियौँ र सरकारले मिटर ब्याजलाई एउटा अपराधको रूपमा लिनुपर्छ लघु वित्तका पनि त्यहाँ जे प्रावधानहरू गलत छन् त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने जो पहल गर्न खोजिराखेको छ त्यो ठिकै छ तर अहिले पनि हामी गाउँघरमा खास गरी मधेसमा तराईमा चाहिँ मिटर ब्याजले पहाडमा लघु वित्तले जनतालाई चाहिँ लखिटिरहेको होइन आरामसँग बस्न नदिएको घरबास उठाइरहेको अस्ति यहाँ आउँदाखेरि पनि बाटोमा मलाई तिन चारवटा ठाउँमा चाहिँ जनता आएर उजुरी गरिराख्नुभएको छ होइन बस्नै नदिने घरमा आएर ड्युटी खटाउने त्यसपछि गएर तपाईँको चाहिँ आजै निस्क्यो भन्ने ताला लगाउने हामी चाहिँ मिलाउँछौँ दिन्छौँ भन्दाखेरि पनि सुख नदिने खालको छ कमरेड भन्ने टाइपको छ र यसमा चाहिँ सबै पार्टी कमिटीले हामीले परिचालन गरेर त्यो चाहिँ गर्नु हुँदैन नागरिकहरूलाई उठीबास लगाएर सडकमा पठाउने काम चाहिँ कुनै पनि संस्थाले गर्नु हुँदैन त्यो गम्भीर मानव अधिकारको उल्लङ्घन हुन्छ त्यो होइन त्यो गलत हुन्छ होइन मान्छेलाई बस्ने खाने सोच्ने होइन उसले तिर्छु भनिसकेपछि तिर्ने व्यवस्थाबारेमा सरकारले सहजीकरण गर्ने सहयोग गर्ने गर्नुपर्छ मान्छेलाई चाहिँ होइन कुनै उपायविहीन निकासविहीन बनाएर चाहिँ धकेल्नु चाहिँ हुँदैन भन्ने हाम्रो छ र त्योमा पनि हामीले सङ्घर्ष गर्ने सोचेका छौँ त्यसपछि अर्को के छ भने यो सुकुम्बासी र बाढी पीडितको किसानहरूको समस्या फेरि उठेको छ यो बिचमा कञ्चनपुर कैलाली झापा चितवन कपिलवस्तु लगायतका जिल्लाहरूमा सुकुम्बासी पीडितहरूमाथि हमला सुरु भएको र त्यहाँ तपाईँको चाहिँ होइन कि यो तपाईँको चाहिँ बाढी पीडितहरूलाई उठीबास लाउन थालेको डोजर लाउन थालेको भन्ने सुनेपछि त्यहाँ पनि हामीले चाहिँ होइन जनताको नेतृत्व गर्ने सङ्घर्ष गर्ने भन्ने हामीले यो निर्णय गरेका छौँ त्यसपछि तपाईँलाई सुन्नुभयो कि यो मानव तस्करी पनि चलिराखेकै छ एन सेलको यो कर छली अहिले कोसिस राज्यले गरिरहेछ तर एकदमै लिङ्गरिङ भएको छ होइन लम्बिएको छ त्यसले सो त प्रश्न के उठाएको छ भने भित्र ठुलो चलखेल त छैन 3 खरबको सम्पत्तिलाई 6 अरबमा झारेर देशलाई ताट पल्टाउने कम्पनीहरूलाई छुट दिने र तपाईँको अहिले समेतमै केही तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा निष्कर्ष ननिकाल्ने भनेको एउटा गम्भीर आशंका सबैतिर छ यो छिटो गराउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ छलफल गर्ने सरकारसँग सङ्घर्ष गर्ने एउटा यो कुरा भइहाल्यो त्यसै मानव तस्करी खास गरी चेलीबेटी र यो बालबच्चाको तस्करी बढेको छ भन्ने कुरा आएको छ त्यसको विरुद्धमा अनि महिला हिंसा त्यसपछि गएर यो श्रमिक समुदायमाथिको विभेद फेरि देशका कैयौँ ठाउँमा चाहिँ अमानवीय प्रकारले देखा परेका छन् ती सबैमा हाम्रो पार्टीले सङ्घर्ष गर्ने निर्णय गरेको छ कमरेडहरू मित्रहरू एउटा यो हो अब अर्को यहाँ के छ भन्दाखेरि सङ्घर्षको विषय केवल घटनाहरूमा मात्रै होइन कि
समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू खानेपानी सिँचाइ स्वास्थ्य बिजुली यातायात होइन यो लगायत सबै सबै क्षेत्र भन्नुहोस् न होइन जे जति छन् होइन सूचना सञ्चार होला होइन जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौँ उनीहरू त्यसपछि गएर अर्को चाहिँ अब हामीले यहाँ गरेको भनेको चाहिँ अब एउटा आर्थिक क्षेत्रमा छ यो पत्रकार साथीहरूलाई एउटा थाहा पाइराख्यो तर एउटा अझै हामीले चाहिँ जोड दिनुपर्ने विषय हामीले एउटा पोहोर सालबाट नयाँ संस्कार नै सुरु गरेका छौँ असाढमा हाम्रो बिदा हुन्छ असाढ 10 गतेदेखि असाढ 30 गतेसम्म सिङ्गो पार्टी पङ्क्ति उत्पादनको लागि होइन आफ्नो पार्टीको आफ्नो समाजको जे हुन्छ त्योमा फर्किने अहिले पनि हामीले चाहिँ निर्णय गरेका छौँ अर्को पोहोर हामीले 110 बिघामा उत्पादन गरेका थियौँ र यो वर्ष हामीले त्यसलाई अझै माथि उठाउने र त्यसमा सबै सिसिएमहरू सहभागी बन्ने हरेक सिसिएम उत्पादन कार्यमा सहभागी बन्ने स्थायी समितिले अहिले कम्युनका सेन्टरहरू छन् हाम्रा त्यो सेन्टरमा बसेर नेतृत्व गर्ने पिबिएम र सिसिएम कमरेड पनि उत्पादनमा सहभागी बन्ने हामीले चाहिँ यो निर्णय गरेका छौँ अर्को चाहिँ पार्टी कार्यालयलाई व्यवस्थित गर्न अझै एउटा नमुनाकृत बनाउनको लागि र कैयौँ शहीद परिवार त्यसै घाइतेको त्यसपछि गएर हाम्रा केही समाज घरहरू निर्माणको लागि एउटा कोष हामीले खडा गरेका छौँ र त्यो कोषको लागि हरेक पार्टी सदस्यबाट हामीले पनि 100 होइन उठाउने त्यसपछि गएर शुभचिन्तकहरूसँग पनि 3 महिना एउटा आर्थिक अभियान चलाउने र पार्टीलाई चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ त्यसलाई अझै सबल सुदृढ गर्नको लागि होइन प्रयोग गर्ने भन्ने हाम्रो छ यो तपाईँले हेरिराख्नु पर्छ र तर मुख्य हामी उत्पादनमा जाँदैछौँ त्यसपछि गएर 50,000 न्यूनतम पनि हामीले 20-50,000 फलफुल यो मध्य पहाडी क्षेत्रमा सुन्तला जुनार कागतीदेखि र पहाडी हिमालमा चाहिँ तपाईँको चाहिँ स्याउहरू फेरि अहिले भेराइटी पनि नयाँ नयाँ आएको हुनाले जुम्लाको हाम्रो त्यसलाई कन्टिन्यू गर्ने त्यसलाई अगाडि बढाउने त्यो स्याउ रोपण कार्यलाई र यसरी हामीले चाहिँ फलफुललाई पनि लाने र योसँग सरकारसँग पनि छलफल गर्ने सहकारीलाई सञ्चालन गर्नको लागि राज्यसँग पनि छलफल गर्ने अरू विभिन्न निकायहरू छन् तिनीहरूसँग पनि छलफल गर्ने हाम्रो आफ्नै स्रोत साधन र शक्तिलाई पनि परिचालन गर्ने र अगाडि बढ्ने भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ र यसमा साना घरेलु उद्योगहरू पनि हामीले जोडेका छौँ र 3 उद्योगहरू अहिले सञ्चालनमा छन् र त्यसलाई हामीले अझै व्यवस्थित गर्नेतिर निर्णय लिएका छौँ कमलहरू त्यसपछि सांस्कृतिक क्षेत्रमा अर्को हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ एउटा सामान्य पार्टीमा हामीले के नीति अगाडि सारेका छौँ भने सरल जीवन र कडा मेहनतको संस्कृति कम्युनिस्टहरूले नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो छ र हामीले गरि पनि राखेका छौँ त्यसलाई अझ कडाइपूर्वक लागू गर्ने हाम्रो एउटा यो अर्को यो अहिले तपाईँको समाजमा चाहिँ धार्मिक अन्धविश्वास र अतिवादलाई एकदमै धेरै चर्काएर चाहिँ लगिएको छ जो श्रमिक जनताको विरुद्धमा छ होइन यो हामीले चाहिँ सिधै भन्नुपर्छ भन्नुहोस् न आस्थाको आधारमा जोसुकैले धर्म मान्न मानौँ त्यो हाम्रो कुनै आपत्तिको कुरा छैन तर हाम्रो सिधा कुरा के छ भने भगवान् ईश्वर यो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण के छ भने हामी भौतिकवादी हौँ त्यो सत्य कुरा होइन त्योबाट जनतालाई मुक्त नगरेसम्म जनता पुँजीवादबाट पनि मुक्त हुन सक्दैन र एक प्रकारले अन्धविश्वासमा जनता लाग्नु भनेको पुँजीवादको दास बन्नु जस्तै हो होइन सामन्तवाद र पुँजीवादको नयाँ नयाँ रूपले चाहिँ दास बन्न पुग्नु हो त्यसैले जनतामा हामीले विज्ञानको प्रचार होइन विचारको प्रचार भौतिकवादको प्रचारलाई जोड दिनुपर्छ भन्ने हाम्रो यो छ अनि अर्को हाम्रो के छ भन्नुहुन्छ भने योमा तपाईँको चाहिँ सांस्कृतिक क्षेत्रमा जनतासँग सहकार्य गर्दाखेरि पनि जनताको मौलिक संस्कृतिहरू र प्राकृतिक संस्कृति हामीले यो दुईवटा शब्द प्रयोग गरेका छौँ आफ्नो गाउँठाउँ रीतिरिवाज अनुसार जनता आफैले निर्माण गरेका संस्कृतिहरू छन् त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ त्यस्तै प्रकारले अलिकति अन्धविश्वासै भए पनि अलि रूढिवादी नै भए पनि आफ्नै प्राकृतिक खालका मान्यताहरू छन् जमिनको पूजा गर्ने आकाशको पूजा गर्ने सूर्यको पूजा गर्ने होइन घोडाको पूजा गर्ने यस्ता टाइपका हामीले के भनेका छौँ भने त्यो अज्ञानताबाटै हो तर पनि अब त्यो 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 चाहिँ अलिकति वस्तुसँग पनि जोडिएको र आफ्नै खालको जनताको आफ्नै चेतना आफ्नै अनुभवबाट गरिएको विकास गरेको संस्कार हो त्योमा चाहिँ हाम्रो विरोध रहँदैन योजनाबद्ध ढङ्गले कम्युनिस्टहरूलाई सिद्धाउनुपर्छ भनेर अहिले मैले 2 तर्कहरू यहाँ सुन्यो कम्युनिस्टहरूले नेपालको हिन्दू धर्मलाई समाप्त पारे भन्ने एउटा प्रचार जो गरिँदैछ यो बाहिर हल्ला सुनिँदैछ अथवा धर्म र संस्कृतिलाई कम्युनिस्टहरूले सिद्धाए भन्ने टाइपको जो बाहिर आएको छ यो एकदमै गलत हो र यो चाहिँ धर्मको पक्षमा होइन यो चाहिँ
कम्युनिस्टको विज्ञान र भौतिकवादी विचारको विरुद्धमा जनतालाई भ्रमित पार्नको लागि होइन धर्म राजनीति प्रयोग गरिएको कुरा हो। जनतालाई समाजवादी विचारबाट जित्न नसकेपछि, समाजवादी विचारभन्दा उनीहरूको पुँजीवादी विचारलाई हावी गराउन नसकेपछि धर्मको आड लिएर जनताको भावनालाई होइन दुरुपयोग गरेर होइन कम्युनिस्ट विचार समाजवादमाथि हमला गर्न खोजिएको छ। त्यसलाई हामीले गम्भीर ढङ्गले हेरेका छौँ। ठिक त्यस्तै प्रकारले अर्को क्रिस्चियनिटी रहे पनि अहिले कम्युनिस्टहरूलाई भोट हाल्नु हुँदैन भन्ने टाइपले विभिन्न ठाउँमा लबिङ भएको हामीले चाहिँ सुनिराखेका छौँ। र यो कुरालाई हामीले कडा खण्डन गर्नुपर्छ। यो दुईवटा प्रवृत्ति, दुईटै प्रवृत्ति के हो भने जनताको मौलिक र होइन प्राकृतिक संस्कृतिको पनि विरुद्ध छ, भौतिकवादी र विज्ञानको विरुद्धमा पनि छ, र यो अन्तत समाजवाद र कम्युनिस्टहरूकै विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा, समाजवादी आन्दोलनको विरुद्धमा छ। यो कुरालाई सबै नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्छ र जनतालाई प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले राखेका छौँ। संस्कृति मान्दा आफ्नो मान्नुहोस्। नेपाली जनताले आफैले विकास गरेका आफ्नै स्थानीय रीतिरिवाज, परम्परा, संस्कृतिहरू छन्, त्यसलाई मान्नुहोस्, त्यो ठिक छ। तर पैसाको लोभमा या राजनीतिको तपाईँको आडमा होइन लिएर आउने, आयातित गरिने, आयात गरिने या त्यसलाई प्रयोग गरेर होइन जनताको अग्रगामी एउटा चाहिँ आन्दोलन, एउटा विचार होइन त्यसपछि दृष्टिकोण, राजनीति, सभ्यतामाथि हमला गर्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने हाम्रो छ। यी कुराहरू हामीले गरेका छौँ कुराहरू। अब अर्को छ भने प्रकाशनहरू नियमित गर्ने भन्ने कुरा तपाईँहरू खास व्याख्या चाहिँदैन, हामीले गरिराखेका छौँ र संस्थागत ढङ्गले हाम्रो राम्रै ढङ्ग चलिरहेको छ। अब अर्को एउटा हामीले ऱ्याली काठमाडौँमा गर्ने विचार गरेका छौँ जेठ 7 गते, कि अहिले विश्व युद्धमा छ र यो युद्ध एउटा विध्वंसात्मक युद्ध, तेस्रो विश्वयुद्धतिर जाने हो कि भन्ने ठुलो एउटा चिन्ता छ, अथवा मान्छेले के पनि व्याख्या गरेका छन् भने यो तेस्रो विश्वयुद्धकै एउटा रूप हो भनेर पनि भनेका छन् र दैनिक हजारौँ मान्छेहरू मारिएका छन्। अहिले फिलिस्टाइनमा होइन मात्र तपाईँ गाजामा मात्रै 1 लाख वरिपरिको क्षति भइसकेको छ। त्यहाँ बाहिर डाटा ल्याउँदाखेरि 40,000 लिए पनि त्यहीँ भाग लिएका अहिले भर्खर हिजो आजको तपाईँहरूले हेर्दाखेरि पनि आज त अमेरिकाले पनि बाध्य भएर होइन रफामा चाहिँ बिरो के अरे हमला गर्न पाइँदैन भनेर इजरायललाई बोल्नु पऱ्यो, किनकि अमेरिकामा अहिले युनिभर्सिटी सायद तपाईँहरूले सुनिसक्नु भएको छ, देश अमेरिकाभरि दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो, भियतनाम युद्धपछिको सबभन्दा ठुलो प्रदर्शनहरू अहिले चलिरहेका छ युनिभर्सिटीहरूमा, र यहाँ विद्यार्थी साथीहरू पनि आउनु भएको छ। हामीले चाहिँ ऱ्यालीहरू आयोजना गर्न जरुरी छ। पुँजीवादले डेमोक्रेसीको वकालत त गर्छ, हेर्नुहोस् वास्तवमा पुँजीवादी डेमोक्रेसी, पुँजीवादी प्रजातन्त्र भनेको चाहिँ मानव हित, समानता, स्वतन्त्रतासँग सम्बन्धित छैन के, एउटा वर्गको स्वार्थ र लुटसँग सम्बन्धित छ। उनीहरूको स्वार्थमा धक्का पुग्ने बित्तिकै लाख निर्दोष जनतालाई एक चिहान बनाउन उनीहरू तयार हुन्छन्। कुनै पनि एउटा एकछिन पनि उनीहरू चाहिँ पर्खिँदैनन् भन्ने कुरा अहिले देखिन्छ, र अमेरिकामा जुन खालले लाखौँ विद्यार्थीहरू उत्रिएका छन् र विश्वभरि भइराखेका छ, हामीले चाहिँ नेपालमा यसले चाहिँ कता लाँदैछ त भन्नुहुन्छ भने होइन अब चाहिँ युक्रेन, मध्यपूर्व हुँदै ताइवानसम्म, दक्षिण चिन सागरसम्म आउँदाखेरि स्थिति एकदम तनावपूर्ण छ, र हामीले एउटा नारा अगाडि सारेका छौँ कि विश्व शान्तिको लागि समाजवाद, होइन विश्व शान्तिको लागि समाजवाद भन्ने ऱ्याली काठमाडौँमा निकाल्ने, र कुनै पनि तपाईँको शक्ति केन्द्रहरूले आफ्नो स्वार्थको लागि निर्दोष जनताहरूलाई होइन हत्या नगर, होइन दमन नगर, यसरी चाहिँ जो खालको अमानवीय ढङ्गले तिमीहरूले चाहिँ युद्ध लादिरहेका छौ त्यो रोक भनेर चाहिँ हामीले एउटा विशाल ऱ्याली निकाल्ने। यो ऱ्याली हाम्रो पार्टीको मात्रै हुने छैन, सबै सङ्घ संस्थाहरू, विद्यार्थीहरू, होइन त्यसपछि गएर अरू मानवाधिकारवादी सङ्गठनहरू, कानुनविदहरू, सबैलाई, बुद्धिजीवीहरूलाई ओह्राल्ने, त्यसमा पत्रकार बन्धुहरूलाई पनि हाम्रो निमन्त्रणा छ, त्यहाँ चाहिँ सहभागी बन्नु पऱ्यो र विश्वको शान्तिको लागि, नेपालकै लागि पनि हो, वास्तविक शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान हामीले चलाउने विचार गरेका छौँ। त्यसपछि यो एकीकृत जनक्रान्ति, जनयुद्धका शहीद परिवारहरूका, बेपत्ता युद्धका परिवारका थुप्रै समस्याहरू छन्, माथि शहीद घोषणा गर्नेदेखि लिएर सामान्य रेखदेख गर्नेसम्मका पार्टीले सक्दो हामीले एउटा अहिले कोष पनि खडा गरेका छौँ, राहत तथा सेवा कोष भन्ने हामीले खडा गरेका छौँ। राहत तथा सेवा कोषबाट शहीद परिवार, बेपत्ता युद्धका परिवार, दुःख पाएका परिवार, नेता कार्यकर्ता सबैलाई होइन सक्दो सहयोग गर्ने र त्यो क्षेत्रमा चाहिँ होइन सबैलाई चाहिँ एउटा उसको लागि सहयोगको लागि पनि अपिल गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ छ। र नमुना कार्यहरू हाम्रो चलिराखेका छन् कमरेडहरू, होइन हामीले अहिले कम्युनमा आवासहरू निर्माण गर्ने तयारी पनि हामी गर्दैछौँ, र हाम्रो सोचाइ के छ भने एउटा नयाँ सभ्यताको प्रतिस्पर्धा हामी गर्छौँ। कम्युनिस्ट पार्टीले केवल राजनीतिक प्रतिस्पर्धा मात्रै होइन, एउटा समाज निर्माणको प्रतिस्पर्धा, होइन एउटा अर्थतन्त्र निर्माणको प्रतिस्पर्धा,
एउटा सभ्यता निर्माणको प्रतिस्पर्धा पनि गर्नुपर्छ र अहिलेदेखि नै हामीले त्यो दिशामा चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा फरक दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई केन्द्रीय समितिले उत्साहका साथ पारित गरेको छ, प्रतिनिधि समितिले पारित गरेको छ, सल्लाहकार समितिले पारित गरेको छ र त्यो देशैभरि कार्यकर्ताको बिचमा चाहिँ हामी जाँदैछौँ, बैठकहरू हुँदैछन्, प्रशिक्षण हुँदैछौँ र म सबै कार्यकर्ता कमरेडलाई भन्छु कि यो देशलाई हामीले भनेका छौँ केन्द्रीय समितिबाट हामी देशको जिम्मा लिन चाहन्छौँ। जिम्मा सबैले लिन चाहन्छन् तर अरू सबैले मौका पाएर पनि देशको जिम्मा लिन सकेनन्। नेपालमा चाहिँ जनताको प्रतिनिधि पार्टीको हिसाबले हाम्रो पार्टीले त्यो मेहनत गर्नुपर्छ, हामी लिन चाहन्छौँ। नेपालको अगाडि एउटा सुन्दर भविष्य पनि छ, एउटा कहाली लाग्दो एउटा चुनौती पनि छ, हामीले सुन्दर भविष्यतिर नै यसको नेतृत्व गर्नुपर्छ। त्योमा पार्टी तयार छ, सबै क्षेत्रबाट सहयोग होस् भन्ने पनि हामीले राखेका छौँ र पत्रकार बन्धुसँग पनि यिनै कुराहरू अहिलेको हाम्रो समसामयिक जो प्रस्ताव र निर्णयहरू छ यही कुरा यहाँहरूको बिचमा मैले राखेँ र मिध बिहान हुन्छ। हस्त धन्यवाद। पक्षपात नगरी कसैप्रति खराब भावना नदी गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु र सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम संकेत गर्ने छैन। नेपाल नेसनल इन द ल्याप अफ द हिमालयज इज नट जस्ट अ जियोग्राफिकल एन्टिटी, इट इज अ टेस्टामेन्ट टु रेजिलियन्स एन्ड नेचुरल ब्युटी। हाउएभर, इट इज अन्डर थ्रेट फ्रम द क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज पोसेस अ फोर्थ कमिङ एन्ड अनप्यारल थ्रेट टु आवर वे अफ लाइफ एन्ड इट्स एफेक्ट्स आर फेल्ट एक्युटली इन नेपाल। फ्रम द मेल्टिङ ग्लेसियर्स अफ द हिमालयज to the unpredictable monsoon patterns, the signs are evident. As a country highly dependent on agriculture, any disruption in weather patterns directly impacts our livelihoods, food security, and overall economy. As extreme climatic events are anticipated to become more frequent and severe, the likelihood of increased losses and damages from such water-induced disasters in the coming decades is concerning. These disasters have tragically claimed lives, displaced populations, and transformed agricultural land into floodplains, as evidenced by recent events like the Mustang, Melamchi, Kabili, and Karnali floods in Nepal. Due to escalating of climate change, glaciers are becoming hazardous as a result of melting snow in mountainous regions. This phenomenon is adversely affecting the ecosystem of our river system. On the one hand, it exacerbates the risk of water-induced disasters, while on the other hand, it disrupts supply of irrigation, energy, and drinking water, leading to the imbalance. Similarly, of the combination of excessive rainfall and drought attributed to climate change is intensifying the occurrence of landslides and floods both in mountains and plain areas. But let us not stay solely on the challenges. Rather, let us focus on the solutions. Nepal has long been at the forefront of sustainable practices, from its commitment to hydropower to its ambitious reforestation efforts. However, the magnitude of the climate crisis demands even bolder action, innovation, and collaboration. I believe this program serves as a platform to share, transfer knowledge, and enhance understanding of multidimensional risks, share global experiences in disaster risk management, and develop actionable ideas for resilience building in South Asia. Through this event, we hope to harness the power of technology, science, and community engagement to mitigate the effects of climate change and build resilience in our communities. Nepal is a committed signatory to international agreements such as the Paris Agreement, Sendai Framework, and Sustainable Development Goals, SDGs, which underscores
its dedication to addressing these challenges. The country has prioritized combating climate change and is actively engaged in international frameworks such as the UNFCCC. Despite being among the least responsible of greenhouse gas emissions, Nepal remains highly vulnerable to climate change impacts. Climate change disproportionately affects vulnerable and marginalized communities, as well as women and children. The government of Nepal has implemented various measures, including early warning systems, sustainable land management practices, and flood control mechanisms to mitigate the impacts of such events. The National Adaptation Plan, NAP, has recommended initiatives to enhance resilience. The operationalization of a loss and damage fund for climate change mitigation and adaptation could play a pivotal role in proactively addressing water-induced disasters, ensuring equitable access to climate finance, including grants, and enhancing capacity for accessing funds in priority sectors affected by climate change are critical steps moving forward. As we delve into the discussion and presentation in different sessions, let us keep in mind the urgency of the situation. The decisions we make today will not only shape the future of Nepal, but will also have far-reaching implications for the entire planet. I wish very best for the success of this program. Thank you. Thank you so much. Yo Tokha Nagarpalika ma swasthya kshetra ma matra haina shiksha kshetra ma pani purvadhar ko kshetra ma pani Tokha Nagarpalika ko nagar pramukh prakash adhikari ko netritwa ma tai garna sakcha bhanni jun bishwas tapai haru ma thiyo tei bishwas ko aadhar bata ma lagayat mera singo pratinidhilai tapai le jitaunu bhayo ra singo pratinidhile tapai ko bhavana ko kadar garyo ra aaja bibhinna pariyojana haru Tokha Nagarpalika le gari sarirheko cha ra safalta tira pani agadi badhirheko cha tasartha tyo safalta hamii janprati ko karan le ra karmachari ko karan le matrai bhayeko chaina singo tokhavasi ko mehnat parishram laganshilta ko karan le bhayeko tasartha tapai haru पुनः बधाईको पात्र हुन्छ धन्यवाद पात्र हुन्छ त्यसैले यो गरिमामय कार्यक्रममा म सिङ्गो टोखावासी लगायत तपाईँलाई पुनः बधाई र धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु टोखा नगरपालिकाले म पहिलो कार्यकालको नगर प्रमुख भइरहँदा एउटा इतिहास रच्ने काम गरेर विदाई हुनु पर्यो भन्ने त्यो विचार गरिसकेपछि हाम्रा तत्कालीन जनप्रतिनिधि साथीहरूसँग छलफल गरियो एउटा सानो काम गर्न सक्यो भने त्यसले ठुलो तरङ्ग पैदा गर्छ तसर्थ स्वास्थ्य क्षेत्रमा केही गर्न सके हामी भोलि प्रतिनिधि होलाउँ नहोलाउँ तर हामीले लन्च गरेका कार्यक्रमहरू अनन्तकालसम्म चलिरहन्छ र टोखावासीले पनि त्यसको सेवा प्राप्त गरिरहनुहुन्छ भन्ने सन्दर्भ जोडेर म दोस्रो कार्यकालको मेयर हुन्छु हुन्न त्यो त गर्वैमा थियो तर त्यस बेलामा घोषणा गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको याद आयो उहाँले एउटा अत्यन्त मार्मिक उत्तरण उहाँले छोडेर जानुभएको थियो मलाई असल मान्छे भनिदिए पुग्छ भन्ने किसिमको सन्दर्भ उहाँले जोड्नुभएको थियो र उहाँले धेरै काम गर्नुभएको होइन सामाजिक जीवनसँग गाँसेका सामाजिक सुरक्षा भत्ता जो सय रुपियाँ उहाँले घोषणा गर्नुभयो उहाँको सरकारले घोषणा गर्यो त्यो घोषणा भनेको लोकप्रिय घोषणा थियो जनताको हितमा गरेको घोषणा थियो त्यो घोषणा आज उहाँ हाम्रो सामु हुनुहुन्न हाम्रो हामीबाट विदा भइसक्नु भइसक्यो तर त्यो घोषणा गर्ने पात्र को त भनेर हामीले
जुन आत्मसात गर्ने हो भने भोलि आउने सन्ततिले पनि आत्मसात गर्यो भने मनमोहन अधिकारीको नाम त्यो स्वर्णिम अक्षरले लेखेको छ, त्यो कहिले पनि मेटिँदैन। तर आज धेरै पत्थाहरू धेरै नै निस्केका छन्, रकम तपाईँ आज धेरै वृद्धि भइसकेको छ, तर घोषणा गर्ने पात्र को त भन्दाखेरि मनमोहन अधिकारी। त्यसर्थ त्यो इतिहास रचेर जाउँ भन्ने सन्दर्भ जोडेर यो निर्दीर्घायु स्वास्थ्य परिषदको परियोजना अगाडि सारिएको हो। साथीहरूले विभिन्न तत्त्व वितरण त्यस बेलामा गर्नुभएको थियो, यसलाई जनता सुरक्षा कार्यक्रम राखौँ, टोखा सुरक्षा कार्यक्रम राखौँ भनेर जुन भन्नुभएको थियो, मैले उहाँको भावनालाई पनि कदर गरेर होइन साथीहरू मेरो निर्णय राखौँ, यो मेरो हुने संस्था हो, भोलि आज प्रकाशित गरी मेरो होला, भोलि जो पनि मेरो हुन सक्छ अनन्तकालसम्म, यो एउटा संस्थाको एउटा जीवन्तता हो भन्ने सन्दर्भ जोडेर चाहिँ यो कार्यक्रम राख्यो। आज यसले सफलता हासिल गरेको छ। मलाई लाग्छ म पहिलो कार्यकालको मेयरको अन्तिम समयमा लगभग 2400 हाम्रा ज्येष्ठ नागरिकले निःशुल्क स्वास्थ्य परीक्षण गर्ने अवसर प्राप्त गर्नुभएको रहेछ। तीमध्येमा तपाईँ 15-20 जनालाई त तपाईँ क्यान्सरको प्रथम स्टेज सुगरले अत्यन्त भनेको मतलब तपाईँ के अरे पीडा दिएको अवस्था भनेको मतलब त्यो परीक्षणबाट पत्ता लगाइसकेपछि म दोस्रो कार्यकालमा मेयर उठिरहँदा ती 15-20 जनाले मेयरज्यू अत्यन्त लोकप्रिय कार्यक्रम गर्नुभयो, जनहितको कार्यक्रम तपाईँले ल्याउनु भयो, यदि हामीले यो परीक्षण नगरेको भए हामी मृत्युशय्यामा पनि पुग्न सक्थ्यौँ होला। तसर्थ म विचारले फरक के अरे व्यक्ति हो, तर तपाईँ फेरि दोस्रो कार्यकालको मेयरमा उम्मेदवारको रूपमा अगाडि बढ्नुभएको छ, त्यस कारण म विचारले जेसी होस् भोट चाहिँ तपाईँ नै हाल्छु र म जिताउँछु भनेर उहाँले उद्घोष गर्नुभयो र म दोस्रो कार्यकालको नगरको रूपमा निर्वाचित हुँ। यसरी हामीले भनेको मतलब जनपक्ष काम गरे खण्डमा भनेको मतलब जनसमुदायबाट पुरस्कृत हुँदै रहेछ भन्ने किसिमको उदाहरण म पनि एउटा पात्र हो। त्यस कारण यस्तो जटिल अवस्थामा पनि मैले चुनावमा भनेको म त बाजी मार्न सकेँ, त्यस कारण यो मेरो सफलता होइन, सिङ्गो टोखावासीको सफलता हो, 5 वर्ष अगाडि काम गरेको सफलता हो। त्यस कारण त्यो सफलतालाई तपाईँहरूले अनुसरण गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, टोखावासीले मूल्याङ्कन गर्नुभयो र हामी प्रतिनिधि भयो। त्यस कारण मेरो लागि टोखावासी सधैँ ऋणी हुनुहुन्छ, सधैँ भनेको त मेरो मनस्पटलमा तपाईँहरू साँच्चै नै प्रेरणाको स्रोत हुनुहुन्छ। म यो गरिमामय कार्यक्रममा सिङ्गो टोखावासीलाई नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यसरी हामी जनसमुदाय कर्मचारी र जनप्रतिनिधि एकताको एकताबद्ध ढङ्गले अगाडि बढ्न सके पक्कै नै सफलता हासिल गर्न सकिरहेछ भन्ने किसिमको उदाहरण तपाईँ टोखा नगरपालिका पनि हो। मलाई लाग्छ अघि हाम्रो पूर्व वक्ता शान्ता खनालले केही कुरा उद्धरण गर्नुभयो, जुन टोखा नगरपालिकामा हामी पहिलो कार्यकाल सम्हालिरहँदा जम्मा 5 वटा आधारभूत स्वास्थ्य केन्द्र मध्ये थियो, 5 वर्षभित्रमा 11 वटामा भनेको मतलब आधारभूत स्वास्थ्य केन्द्र पुर्याउँछ भनेर हामीले उद्घोष गरेका थियौँ र अन्तिम कार्यकालसम्म हामीले 11 वटामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न हामी सफल भयौँ। त्यो मात्रै होइन, स्वास्थ्य क्षेत्रसँग गाँसेका विषयवस्तु टोखा नगरपालिकाले जसरी पनि स्वास्थ्य बिमा घोषणा गरेर अगाडि बढ्छ, लागू गरेर अगाडि बढ्छ भन्ने किसिमले हामीले उद्घोष गरेका थियौँ, त्यो पनि हामीले पहिलो कार्यकालमा नै घोषणा गर्न सफल भयौँ। आज स्वास्थ्य बिमाको परियोजना अगाडि सारिरहेको छ। त्यो मात्रै होइन, टोखा नगरपालिकाले विभिन्न भनेको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई आत्मसात गरेर जुन महिलाहरूको पाठेघरको क्यान्सरको भिआइए टेस्टदेखि लिएर बालबालिकालाई भनेको मतलब स्वास्थ्य परीक्षण गर्ने सवाल उपमेयरसँग बालबालिका भन्ने परियोजना अगाडि हामीले सार्यौँ, दीर्घ रोग विरुद्धको मेयर कार्यक्रम भनेर हामीले अगाडि सार्यौँ, त्यो कार्यक्रमले पनि धेरै भनेको मतलब हाम्रो दिनदुखी गरिबको जुन घेरामा रहेका व्यक्तित्वहरूलाई टोखा नगरपालिकाले राहत प्रदान गरेको, यो संविधानले नै किटान गरेको विषय छ। स्वास्थ्य र शिक्षा भनेको जनताको मौलिक अधिकारको विषयमा संविधानले पनि त्यसलाई लिपिबद्ध गरेको छ, तर स्थानीय सरकार हामी जिरो व्यवस्थापनबाट सुरु गर्नुपर्ने अवस्था थियो, टोखा नगरपालिकाको
आजभन्दा 7 वर्षको अगाडिलाई मिनियालले पनि अत्यन्त काली लाग्दो अवस्था थियो। जनसमुदायले विश्वास त गर्नुभयो कसरी यसलाई पार लगाउने, तर आज गर्दै गर्दै हामी सबैजना सामिक ढङ्गले अगाडि बढ्यौँ। आज टोखा नगरपालिकाले धेरै हदसम्म सफलता हासिल गर्न सकेको छ। मलाई लाग्छ पूर्वाधारको क्षेत्रमा यो वडा नम्बर 11 80% भनिकन सफलता हासिल गर्न सकेको छ। तसर्थ म पूर्व जनप्रति साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अहिलेको वर्तमान वडा अध्यक्ष घनश्याम खड्का अत्यन्त भनेको मतलब गतिशील, अत्यन्त क्रियाशील र वडाध्यक्ष लगायत सिङ्गो यहाँको वडा जनप्रति साथीहरूले मलाई बारम्बार भन्नुहुन्छ यो वडा नम्बर 11 जसरी पनि भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा र अन्य विषय क्षेत्रमा टोखा नगरपालिकाको तर्फबाट एज अ नगर प्रमुखको नाताले सहयोग गरिदिनु पर्यो भन्ने किसिमको सन्दर्भ उहाँले जुन बारम्बार राख्नुहुन्छ म अत्यन्त गर्वले भनेको म त के अरे गौरवान्वित हुन्छु, किनभने हामी जनताको सेवा गर्न आएका हौँ। त्यस कारण 11 मात्रै होइन, मैले सबैवटालाई समानुपातिक हिसाबले विकासका परियोजनाहरू अगाडि सारेको छ र नै टोखा नगरपालिका हरेक वडामा अगाडि बढ्न सफल भएको छ र अहिलेको अभियानको सवालमा वडा नम्बर 8 र 11 केही अग्रसरता हासिल गर्न सफल भएको छ। तसर्थ म नगर प्रमुख हैसियतले वडा नम्बर 8 र 11 जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यही गतिशीलता अगाडि बढोस्। टोखा नगरपालिकाका एज अ नगर प्रमुख हरेक मनेको मतलब तपाईँ सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, तपाईँ अन्य हिसाबले, आर्थिक हिसाबले सहयोग गर्न पनि तयार छ भन्ने म यहाँ वचनबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो लक्ष्य भनेको टोखाको जनताको खुसियाली, टोखाको जनताको सुख नै हाम्रो सुख हो, टोखाको जनताको दुःख नै हाम्रो दुःख हो। किनभने हामी टोखाको बासिन्दा हौँ, हामी टोखा भनेको हाम्रो कर्मथल हो, हाम्रो जन्मथल हो। यसलाई हामीले सिँगार्नुपर्छ, यसलाई समुन्नत र समृद्ध बनाउनुपर्छ। तसर्थ हामी जनप्रति र हामी जनसमुदायहरू सबै एकाकार भएर अगाडि बढौँ, पक्कै नै टोखाले गति लिनेछ, टोखाले चाँडै नै भनेको मैले सफलता हासिल गर्नेछ, यो मेरो विश्वास हो, यो टोखाको जनताको विश्वास हो। तसर्थ हामी यसरी अगाडि बढौँ भन्ने किसिमको म यहाँलाई अपिल पनि गर्न चाहन्छु र आज टोखा नगरपालिकाले तपाईँ इतिहास रच्ने काम गरेको छ शिक्षा क्षेत्रमा पनि। तपाईँलाई म केही उदाहरण सुनाउँछु। जब 2072 सालको भूकम्प आइसकेपछि सौभाग्य भन्नुपर्छ 2074 फेरि म नगर प्रमुख थिएँ, हामीले हरेक सामुदायिक विद्यालय स्थापित त्यसको पुनर्निर्माण गर्न सफल भयो। त्यसमा केन्द्रीय सरकारले साथ दियो, प्रदेश सरकारले साथ दियो र नगरपालिकाको पनि बजेट विनियोजित गरेर हामीले त्यो सफल हासिल गरेको छैन। तर भवन त बनायौँ, तर भनेको म त विद्यार्थी को चाप अत्यन्त कम भइसकेपछि हाम्रो यहाँ शिक्षा प्रमुख बाबुराम गौतमजी हुनुहुन्छ, अब कसरी शिक्षा क्षेत्रलाई अगाडि बढाउने भन्ने सवाल, उहाँ पनि अत्यन्त एउटा गतिशील व्यक्तित्व, शिक्षा बुझेको व्यक्तित्व हुनुहुन्छ। यो शिक्षा विद्हरूसँग सल्लाह गर्ने र अलिकति लोकप्रिय जनपक्षीय कार्यक्रम अगाडि सार्ने भन्ने सन्दर्भ जोडिसकेपछि हामीले बालक हुँदाखेरि जुन हाम्रो सामुदायिकप्रति आकर्षण थियो त्यस बेलामा, किन त्यस बेलामा चना पिठो र दुध दिन्थ्यो याद छ है तपाईँहरूलाई, त्यो चना पिठो र दुध खानको लागि पनि हामी सामुदायिक विद्यालयमा दौडी दौडी जाँदो रहेछ त्यहाँ हाम्रो, त्यही कारणले हाम्रो अभिभावकले त्यहाँ हामीले पढ्न पठाउनु भएको थियो र त्यो सम्झ्यो है त्यो खाजै खान पायो भने पक्कै नै भनेको मतलब विद्यालयमा विद्यार्थी बढ्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले पहिलो कार्यक्रममा मेरो दिवा खाजेको कार्यक्रम अगाडि सार्यो, जुन हामीले 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्क खाजाको व्यवस्था, एकदम हाइजेनिक खाना खाजाको व्यवस्था तपाईँहरूले सामुदायिक विद्यालयमा हेर्न सक्नुहुन्छ। आज भनेको म त्यस बेलामा जम्मा 1600-1700 विद्यार्थी गएको जुन सामुदायिक विद्यालय आज 9-10 हजार भनेको मात्रै विद्यार्थी त्यहाँ भने पठन पाठन गर्न सफल भएको छ 4-5 वर्ष, त्यसको रूपान्तर त हुन सक्दो रहेछ। आज त्यहाँ भनेको मात्रै भर्ना गर्नको लागि तपाईँ त्रियो फ्लोरिसेन्ट स्कुलमा जसरी दबाब पर्छ नि भर्ना गरिदिनुलाई भनिदिनु पऱ्यो भनेर, आज सामुदायिक विद्यालयमा भर्ना गर्नु पर्दैन भनेर आज दबाब वृद्धि हुन थालेको छ। त्यस कारण यो दबाब बढ्नु भनेको टोखाको लागि गौरवको विषय हो, त्यस कारण यो गौरवको विषय बनाउने पात्र को हुनुहुन्छ टोखावासीले। त्यस कारण त्यस बेलामा हामीले घोषणा गऱ्यौँ मेयर देवा खाजा कार्यक्रम, त्यो खाजा कार्यक्रम टोखा नगरपालिकाले घोषणा गरिसकेपछि राज्यले पनि घोषणा गर्यो। त्यस कारण घोषणा गर्ने कुन नगरपालिका हो त,
टोखा नगरपालिका हो र पहिलो इतिहास रच्ने कुन नगरपालिका हो त टोखा नगरपालिका हो त्यसकारण टोखाबाजी साँच्चै नै गर्वका पात्र हुनुहुन्छ टोखाबाजी साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ सम्मानको पात्र हुनुहुन्छ हामी त करणी हो हामी त काम गर्ने हो तपाईँहरूले प्रेरणा नदिएको कसरी काम हुन्छ र यसरी हामी निकै हामीले इतिहास रच्ने काम गरेका छौँ परिवर्तन केही संरचनामा संहिता भनिन्थेन संहिता भनियो संहिता भनिसकेपछि प्रदेशमा पनि सरकार बन्ने भयो पालिकामा पनि सरकार बन्ने भयो र कतिवटा चाहिँ सरकार भए नेपालमा भनेदेखि यो सबै चाहिँ सरकारको हिसाब गर्दाखेरि 761 सरकार छन् अहिले हाम्रो देशमा यो मैले उडाउनुको निम्ति भनेको होइन हाम्रा सबै दस्तावेजहरूमा उल्लेख छ 761 सरकार संसारमा कहीँ त्यस्तो छ यस्तो कहीँ छैन तर हामीले किन चाहिँ भन्यौँ त्यो 761 सरकार लहरमा भनियो स्थानीय तहमा भएको पालिका पनि सरकार हो भनेर चाहिँ भनियो त्यो भाषा कस बेला संविधानमा परिहाल्यो त्यसपछि 761 सरकार चाहिँ सञ्चालित छन् यस्ता विषयहरू छन् तर देशको विकासको निम्ति देशको विकास भन्नाले भौतिक विकास र बौद्धिक विकास यो सबै क्षेत्रमा हामीले कसरी चाहिँ विकास गर्ने भनेर भन्ने सम्बन्धमा हाम्रो परिवर्तन भएको छैन पहिलोपटक परिवर्तन भएको राजा महेन्द्रको पालामा हो संसद भङ्ग गरेर उनले जे गरे 24 सालसम्म 17 सालमा संसद समाप्त गरे 24 सालमा गएर चाफी मरिहाले त्यो यो बिचमा जे जे गरे त्यो बाटोमा आज पनि नेपाल छ त्यो बिचमा जुन खाका कोरियो त्यो आज पनि हाम्रो चाहिँ चलिरहेको छ त्यसपछि कसैलाई पनि आवश्यकता छैन उत्पादन कसरी गर्ने भनेर भन्ने पनि छैन आखिर हामीले देश विदेश गएर पढेर चाहिँ आए पनि यहीँबाट चाहिँ बुझे पनि हाम्रो देशमा आफै उत्पादन गर्ने नभइकन हाम्रो मार्केटमा हाम्रो उत्पादन हामीले गरेको उत्पादन सबभन्दा पहिले हाम्रो मार्केटमा जान पर्यो हाम्रो मार्केटमा जान सक्ने उत्पादन हामीले गरेका छौँ तर विदेशबाट त्यहाँ चाहिँ गहिरो लगाउन भएन लुसाचोडी गर्ने स्थिति भएन भन्दा भन्सारमा हामीले कडी कडाउ गर्न पर्यो हाम्रो देशको उत्पादन जुन जुन विषयमा हाम्रो देशमा उत्पादन हुन्छ त्यो देशको निम्ति काम गर्न पर्यो जस्तो सबै गरेर अहिले यो एक वर्षमा करिब 14 कि 15 करोडको पानी बिक्री भएछ विदेशमा गयो तर त्योभन्दा 3 गुणा कि 4 गुणा चाहिँ बढी पानी नेपालमा आएछ बाहिरबाट पिउने पानीको नेपालमा पिउने पानीको निम्ति यति चाहिँ काम गर्दा कति चाहिँ बचत हुन्थ्यो हाम्रो भएन खै दृष्टिकोण नेपालमा जति हामीसँग कृषि उत्पादनको भूमि छ त्यो कृषि उत्पादनको भूमिमा हामीले बाँझो नराखिकन उत्पादन गरौँ र अहिले धेरै विकसित भइसकेको छ कृषि उत्पादन प्रणाली सबभन्दा विकसित प्रणाली चाहिँ लागू गरौँ हामीसँग भएको जति भूमि छ अहिले कृषि उत्पादन भएको भूमि 22 लाख हेक्टर छ 22 लाख पनि चाहिन्न हामीलाई हाम्रो देशलाई खानको निम्ति 11 लाख हेक्टर भूमिमा मात्रै हामीले तदरूप उत्पादन गरौँ तर हामीले
प्रत्येक वर्ष हाम्रो देशमा जति उत्पादन हुन्छ त्योभन्दा धेरै बाहिरबाट लिएर आउँछौँ। खोइ त हाम्रो मार्केट हाम्रो बजार सुरक्षित कसरी भयो? हामी अन्डा उत्पादन गर्न सक्छौँ, हाम्रो देशमा जति चाहिन्छ त्यसको निम्ति विदेशबाट ल्याउन पर्दैन, तर विदेशबाट हाम्रो देशमा जति उत्पादन त्योभन्दा बढी विदेशबाट आउँछ। हामीले हाम्रो देशमा दुध कति उत्पादन हुन्छ हाम्रो देशको खपतको निम्ति मात्रै गर्ने हो, यदि बाहिरबाट चाहिँ नआउने हो भने त्यसले हामीलाई यति धेरै चाहिँ फाइदा हुन्छ, हाम्रो बजार सुरक्षित छैन। जसले पनि आएर हाम्रो बजारमा हस्तक्षेप गर्ने, प्रवेश गर्ने, अनि हामीले उत्पादन गर्ने, हाम्रो देशले उत्पादन गरेको बजारमा जान नपाउने, किन्ने मान्छेले नपाउने, साग हामीलाई विदेशबाट ल्याउनु पर्दैन, फलफुल हामीलाई विदेशबाट ल्याउनु पर्दैन, तर विदेशबाट उयोबाट आउँछ र हामीले विदेशबाट कमाइ गरेर 60 लाख 70 लाख युवाहरू विदेश गएर कमाइ गरेर पैसा पठाउँछन्, त्यो पैसा सबै हामीलाई खानामा लगाउनमा यस्तै यस्तैमा खर्च भएको छ। त्यसो हो भने के गर्नु पर्यो? तपाईँ आमूल परिवर्तन गर्नु, शासनमा आमूल परिवर्तन गर्नु पर्यो, उत्पादनमा आमूल परिवर्तन गर्नु पर्यो। उत्पादनमा आमूल परिवर्तन गर्ने भन्दा सबभन्दा पहिले के गर्नु पर्यो भने हाम्रो देशमा जे जे उत्पादन हुन्छ त्यो उत्पादन, त्यो वस्तु विदेशबाट ल्याउँदै नल्याउने, ल्याउनै नपाउने, बढी कडौका साथ। यदि खुल्ला सिमाना भएर हामी गरिब भइरहेका हौँ भनेर भने सिमानामा तुरुन्तै विद्युतीय तार लगाएर मुनभरिसँग यताबाट जाने उताबाट आउने कुरा बन्द गरिदेऊ। हामीले हाम्रो सशस्त्र फोर्सलाई लाइन लगाएर त्यहाँ राखौँ, त्यहाँबाट भित्र आउने र यहाँबाट जाने जति छ त्यो सबै रोकियोस्। हाम्रो देशको बजार हामीले नै उत्पादन गरेको वस्तु पठाइसकेपछि हामी धनी हुन्छौँ, अरू केही पनि गर्न पर्दैन। यस्तो किसिमको चाहिँ अवस्था हाम्रो छ। हामीले यहीँ कुखुरा, बाख्रा, भेडा सबै यहाँ पालेर हाम्रो आवश्यकता पुरा गर्न सक्छौँ, तर त्यो पनि जति हामीले यहाँ चाहिँ उत्पादन गरेका छौँ, गर्न सकेका छौँ, त्यति त्योभन्दा बढी चाहिँ विदेशबाट चाहिँ आउँछ। यस्तो चाहिँ अवस्था छ। त्यस भएर उत्पादनमा हामीले सबभन्दा पहिले ध्यान दिउँ र हाम्रो देशको उत्पादन बाहेक बाहिरबाट ल्याएको चिज प्रयोगै नगर्ने यो अभियान हामी चलाउँ, भावनात्मक किसिमले चाहिँ मानिसहरूलाई उठाइदिउँ, यस्तो किसिमले यो प्रणालीले विकास गरौँ। यो प्रणालीलाई विकास गर्दाखेरि स्थानीय तहमा सबै स्थानीय तहमा पुऱ्यो, उत्पादन त्यहीँ हुने हो, कल कारखाना त्यहीँ खोल्ने हो, स्कुल कलेजदेखि लिएर हस्पिटलहरू सबै त्यहीँ हो चाहिने, त्यो ठाउँमा उत्पादनको सम्बन्धमा सबभन्दा पहिले कसरी जाने? अहिले हामीसँग कुनै बेला कति थियो जमिन उत्पादनको निम्ति, तर त्यो सकिँदै सकिँदै जथाभावी चाहिँ हाम्रो उत्पादन भूमि चाहिँ हस्तक्षेप भइरहेका छन्, त्यसले हाम्रो देशको भूमि साग थोरै हुँदै हुँदै गएर अहिले 22 लाख हेक्टरमा पुगेछ। बढी भयो समय? अब यो यसमा चाहिँ के गर्न पर्यो भने हाम्रो देशको विकासको निम्ति हाम्रा नेताहरूको दृष्टिकोण के छ भने यसपटक 800,000 व्यक्तिहरू लगानी सम्मेलनमा आए, हाम्रो देशका देशभित्रैबाट 3,700-3,400 र बाहिरबाट 800-900 कति लगानी सम्मेलनमा भाग लिन आए। अब हाम्रो देश एकदम जगमगाएर उठ्छ, विकास हुन्छ भनेर भन्ने छ, संसारमा कहीँ पनि लगानी सम्मेलन गरेर विकास भएको छैन। आफ्नै देशमा उत्पादन गर्न सक्ने, आफ्नो बजार सुरक्षित गर्ने र बाहिर उत्पादन नपठाउँदासम्म कुनै पनि देश धनी भएका छैनन्। अमेरिका पनि भएको छैन, युरोप पनि भएको होइन, कोही पनि भएको होइन, त्यही चाइना पनि बाहिर उत्पादन नलैँदासम्म त्यो पनि धनी भएन। भारत पनि बाहिर चाहिँ पठाउन सकेर मात्रै हामीभन्दा अगाडि छ। हामीले भयोभरिको सारा संसारभरिको यही ल्याउँछौँ, त्यसबाट यसमा परिवर्तन गरौँ र ज
दोस्रो के गर्नु पर्यो भने हामीसँग 22 लाख हेक्टर जमिन छ, त्यो 22 लाख हेक्टर जमिन कस्तो छ जमिन त्यो हामीले हिसाब गर्दा भने मैले अध्ययन गर्दाखेरि एउटा पनि जमिन पहिले जस्तो बिर्ताबाट चाहिँ आएको जमिन छैन, मूल्य नतिरिएको जमिन हामीसँग छैन। त्यसमा विभिन्न किसिमले विदेश गएर स्वदेशमा रहेर मरेर रगत पसिना बगाएर जम्मा गरे पैसाले किनेर तयार भएको जमिन हामीसित 22 लाख हेक्टर छ, मतलब त्यो सम्पत्ति हो। सम्पत्तिलाई मोनिटराइज गर्न पाइन्छ, कसैले संसारमा कसैले पनि रोक्न सक्दैन। हामीसँग 22 लाख हेक्टर जमिन छ, त्यो जमिन नेपाल सरकारले किनेर मोनिटराइज गर्न पर्यो। 22 लाख हेक्टर जमिन 1 हेक्टरलाई 3 करोड 4 करोड दिएर सरकारले किनोस् र सरकारसँग सरकारसँग 6 खर्ब 7 खर्ब जनतासँग 6-7 खर्ब चाहिँ जमिन मूल्य चाहिँ हुन्छ। त्यो हामीले हाम्रो देशको पैसा अमेरिकामा पनि चल्दैन, भारतमा पनि चल्दैन, चलाउनु पनि परेको छैन, हाम्रो देशको पैसा हाम्रो देशमै चल्ने हो। हाम्रो सम्पत्ति हामीले पैसा तिरेर निर्माण गरेको सम्पत्तिलाई हामीले मोनिटराइज गरेर अब नयाँ किसिमले हामी जान्छौँ भनेर भन्दा सारा संसारभरिले हामीलाई रोक्न सक्दैन। विश्व ब्याङ्कले हामीलाई समर्थन गर्छ, आइएमएफले हामीलाई समर्थन गर्छ, भारतले समर्थन गर्नै पर्छ, चाइनाले समर्थन गर्नै पर्छ, अमेरिकाले समर्थन गर्नै पर्छ। रोक्न सक्ने कसैको ताकत हुँदैन किनकि हामीले त्यसो गऱ्यौँ र त्यसपछि हामीले सामूहिक उत्पादन गरौँ। एकजना व्यक्ति रहेन, त्यो सामूहिक र सामूहिक उत्पादन गर्दाखेरि सरकारसँग भएको जमिन सबैलाई लिजमा दिउँ, उनीहरूसँग पैसा छ, त्यो पैसालाई जहाँ जति उत्पादन गर्नको निम्ति उनीहरूले लिन्छन्, जति नयाँ किसिमले उत्पादन सुरु गर्छन्, त्यो उनीहरूसँग भएको पैसा सरकारले किन्दाखेरि दिएको छ पैसा हो, त्यहाँ उसले उत्पादन गर्दाखेरि पैसा लगानी गरोस्। अहिले विदेशमा गएकाहरूलाई हामीले बोलाउनु पर्दैन, अरू त्यतै बस्छन्, यहाँ भएकाहरूले नै यो सब गर्न सकिन्छ। र विदेशबाट अब अहिले चाहिँ 18 खर्ब 18-19 खर्ब बराबरको विदेशी मुद्रा चाहिँ आएको छ। यति भएपछि हाम्रो हामीले विदेशी कारोबारको निम्ति हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। हाम्रो देशमा त्यस किसिमले सम्पूर्ण क्षेत्र त्यही किसिमले चाहिँ हामीले गयौँ भने हिमालमा 1 किसिमले गरौँ, पहाडमा 1 किसिमले उत्पादन गरौँ। तर हिमाल र पहाडमा हलो जोत्ने कोदालो चलाउने काम गर्न हुन्न किनकि त्यहाँ भूस्खलन भएर बर्बाद चाहिँ भइरहेको छ। त्यसबाट त्योभन्दा तल उपत्यकामा अनि त्यसपछि दुनहरूमा होइन तराईमा मात्रै हलो कोदालो ट्र्याक्टर चलाउने जे हुन्छ हो त्यो यसमा चलाएर यहाँ उत्पादन गरौँ, अरू ठाउँमा अरू किसिमको उत्पादन गरौँ। यसो गऱ्यौँ भने फलफुल हाम्रो आवश्यकता बमोजिम हाम्रो पुरा भएर जति हामीले उत्पाद हाम्रो देशमा खर्च हुन्छ त्योभन्दा बढी हामी बाहिर पठाउन सक्छौँ। त्यस्तो चाहिँ अवस्था हामीले हाम्रो उत्पादनबाट गर्न सक्छौँ। किन सक्छौँ भन्नुहुन्छ भने धानको एउटा बिउ लगाएर धानको गाँजमा 100 एउटा चाहिँ टुसा निस्किन सक्छन्, त्यो फल लाग्ने बेलासम्म त्यसबाट तपाईँले 1000 दाना फलाउन सक्नुहुन्छ। एउटा दानाबाट 1000 फल्छ, त्यो त स्वतः विकसित अवस्था भइहाल्यो। त्यसबाट त्यो जमिनलाई तदनुरूप हामीले चाहिँ प्रयोग गरौँ। त्यो त्यो जमिनको निम्ति मात्र होइन, फलफुलको पनि निम्ति त्यही हो, अरू जति उत्पादन छ त्यो उत्पादनको निम्ति पनि त्यही हो, अन्डाको पनि त्यही हो। एउटा कुखुराको पोथी किनेर लिएर आएर त्यसले अन्डा दिँदाखेरि 25-25 रुपियाँ दिन्छ। त्यस भएर त्यो पनि हामीले हेरौँ, जुनसुकै क्षेत्रमा चाहिँ हामीले सुरु गरौँ, मौरी पालन हामी सुरु गरौँ, त्यही किसिमले चाहिँ हामीले चाहिँ वृद्धि गर्न सक्छौँ। त्यो सबै समूहमा चाहिँ उत्पादन गर्न किन लगाउनु पऱ्यो भने समूहमा चाहिँ आबद्ध भयो भने मेन पावर चाहिँ लाग्न सक्छ र एउटाले ठग्न खोज्यो भने अर्काले देखिया हुन्छ र कसैले पनि ठग्न पाउँदैन, इमान्दारी साथ भएर उनीहरूले काम गर्न सक्छन्। त्यो उत्पादनमा कति लाग्छ त्यसैभरिको सिँगै जति जमिन छ त्यो सबै पहाड हिमाल तराई सबै ठाउँमा सामूहिक उत्पादनमा सबै परिवार संलग्न हुनुपर्ने, हामीसँग अहिले
64 लाख चाहिँ परिवार छ, 64 लाख परिवारलाई सबै परिवारले उत्पादनमा संलग्न गराउन सक्यौँ सक्छौँ हो त्यो किसिमले दिउँ र उनीहरूलाई चाहिने पैसा उनीहरूसँगै रहन्छ र जमिन सरकारले लिजमा दिन्छ के जमिन जमिन किनेर चाहिँ राख्छ र लिजमा दिन्छ आवश्यकता जति पर्छ त्यही अनुसार उसले त्यसलाई मोनिटाइज गरेर पैसा चाहिँ अगाडि बढाउँछ। विदेशी मुद्रा विदेशमा कारोबार गर्नको निम्ति हामीलाई चाहिन्छ त्यसको निम्ति विदेशबाट आइरहेका थियो पैसा उनीहरूलाई त्यही राखन्थ्यौँ यहाँ भएकाहरूले साँच्चैकै यसो यसको किसिमले काम गरौँ। अब दोस्रो यो सबै गर्नको निम्ति कुन चाहियो के चाहियो आजको सरकारले आजको सिस्टमले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानपर्छ संविधान संशोधन गर्नपर्छ संविधान संशोधन गरेर यावत पक्षपछि हामी नगइकन यो हुँदैन पाँच पाँच महिनामा र जो सबभन्दा थोरै मतले सबभन्दा थोरै प्रतिनिधि सभा राष्ट्रिय सभामा प्रतिनिधिहरू पठाउन सकेका छ त्यसैको प्रधानमन्त्री भएर बनाएछ त्यसरी शासन गरिरहेका छ अझै त्यस्तो किसिमको शासन चाहिँ कति दिन चल्न पर्ने हो भनेर भन्ने बिहोर्न पर्ने हो हामी देखिरहेका छौँ त्यस भएर यसलाई अन्त्य गर्ने यो प्रणाली हाम्रो निम्ति हामीलाई समाप्त गर्ने प्रणाली हो। अब नयाँ प्रणालीमा जाउँ राष्ट्रपति प्रणालीमा जाउँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएपछि कमसेकम महाअभियोग लगाएर बिचैमा हटाउने भन्दा र देखिने गरी पाँच वर्ष त चल्यो कसैले त्यहाँ परिवर्तन गर्न सक्दैन अनि पाँच वर्षमा यस्ता योजनाहरू अगाडि सारियो भने अनि त्यसपछि त्यो कार्यान्वयन गर्न सकिन्छ त्यस भएर यो सबै सबै काम यो किसिमले लैजान सकिन्छ। अब मेरो चाहिँ थोरै के छ भने हामीसँग अहिले 72 लाख घरहरू छन् यो 72 लाख घरमा माथि छानो एउटा छत बनाइदियो छतमा तरकारी छानोमा सोलर पावर 72 लाख घरमा हिसाब गरेर बताउने हो भने पनि अहिले टाइम लिएर चाहिँ बताइदिनु अर्को बैठकमा झन्डै झन्डै चाहिँ तपाईँको 1000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। यो काम किन नगर्ने पानी थुनेर त्यहाँ चाहिँ कति मान्छे मर्न पर्ने हो कति के गर्न पर्ने हो त्यो सबै सबै त्योभन्दा यो घरको छानोमा सोलर पावर अनि त्योभन्दा तलबाट तरकारी तरकारी हरेक परिवारले आफूलाई उत्पादन आफूलाई चाहिने तरकारी उत्पादन गर्ने जसले बिक्री गर्नेसम्म चाहिँ गर्छ सरकारले तिनीहरूलाई अरू अनुदान दियो धेरै उत्पादन गर्छ अनुदान दियो बिजुली जति धेरै उत्पादन हुन्छ त्यति दिउँ अब बाहिरबाट पठाउन कहीँ पर्दैन यो हुँदैन भनेर भनियो भने अध्ययन गरेर लिएर आउनुहोस् यो हुन्छ भनेर भने यसमा हामी जाउँ जसरी पनि जाउँ र जसले घर बनाएको छ त्यसले अब एउटा छत थप्नुपर्छ र एउटा छानो बनाउनुपर्छ छानोमा चाहिँ सोलर पावर लगाउनै पर्छ र छतमा उसले तरकारी फलाउनै पर्छ जसले त्यसो गर्दैन उसले घर बनाउन पाउँदैन बालेन शाहले त त्यस्तोमा लगाउनु पर्ने हो त अरूले पनि त्यसो गर्नु पऱ्यो सरकारले पनि त्यसो गर्नु पऱ्यो हो त्यस त्यस किसिमले चाहिँ लैजान सकियो भने हामीले अहिले भर्खरै कति काम गर्न सक्छौँ कति काम गर्न सक्छौँ तर तपाईँ अहिले जो प्राथमिकता र सिद्धान्त र प्राथमिकताका प्राथमिकताको रिपोर्ट जे हामीले चाहिँ पायौँ मैले चाहिँ अध्ययन गरेँ त्यसभित्र एउटा पनि निर्माणको कार्यक्रम छैन एउटा पनि उत्पादन बढाउने कार्यक्रम छैन अनि एउटा पनि वैज्ञानिक खोज विज्ञानमा चाहिँ वैज्ञानिक खोजमा लगानी गर्ने कार्यक्रम छैन विकास हुनुको निम्ति त्यो तिनवटा चाहिँ पक्षमा काम हुनैपर्छ नयाँ थप काम हुनुपर्छ उत्पादन नयाँ हुनुपर्छ अहिलेसम्म जति उत्पादन भएको छ त्यसले पुग्दैन भनेर भने त बढी उत्पादन गर्ने चिज चाहियो हामीलाई अहिलेसम्म जे जति निर्माण भएको छ त्यसले हामीलाई पुग्दैन हामीले धेरै निर्माण गर्नुपर्छ त्यो निर्माण पनि चाहियो वैज्ञानिक खोज पनि हुन पर्यो त्यो छैन त्यस भएर त्यो चाहिँ प्रतिवेदन अक्षरहरू छन् भाषा राम्रो छ अनि चलन चल्तीको पहिलेदेखि जे चल्दै आएको छ त्यही चलाएको छ प्रधानमन्त्री त्यस्तै मन्त्रीहरू त्यस्तै राजनीतिक पार्टीहरू त्यस्तै सबै त्यस्तै हाम्रो निम्ति पुर कुरोमा सधैँभरि गरिब सधैँभरि चाहिँ विदेशीको निम्ति बाँच्नुपर्ने स्थिति
लेख्या रहेछ भनेर भन्ने बाहेक अरू केही नहुने साँचो यस्तो हो र होइन नि होइन भनेर भनेदेखि सबै चाहिँ परिवर्तन गर्नु पऱ्यो. यो परिवर्तन गरेर जाउँ त्यस त्यसरी चाहिँ मात्रै अगाडि बढ्न सकिन्छ. सबै खुला बन्द गऱ्यो खाली राखेको छ त्यहाँ सोध्न पनि सोधेको छैन विचार पनि गरेको छैन. अब विदेश र स्वदेशका गरेर 1200 लगानी सम्मेलनमा सदस्य बोलाएर एकदम भव्य चाहिँ गरेर विदेशीले दिन्छ अनि त्यसै हाम्रो देश विकास हुन्छ भनेर खुसी भएछन्. अब त्याग गजब पर्छ यत्रो ठुलो योभन्दा चाहिँ सफल सम्मेलन के हो यसअघि लगानी सम्मेलन अगाडि पनि भएका थिए के गति भयो र संसारमा लगानी सम्मेलन गरेर विकास भएको कुन चाहिँ देश हो बताइदिएको छ. पूर्व बजेट छलफल चाहिँ एकदम आवश्यक थियो किनभने यो पञ्चवर्षीय योजनाको यो अन्तिम अवस्था पुगिसक्यो त्यसले गर्दा पनि हतारहरू पनि उपस्थित रह्यो समय त्यतिकै चाहिँ समय अब रहँदा रहँदा पनि सचिव हाम्रो सचिवजी कति बेसरी चाहिँ डिटेलमा लिएर आइदिनु भयो यसले हाम्रो चाहिँ ठुलो चाहिँ मद्दत पुगेको छ छलफल बहसको लागि त्यसले गर्दा यसले उहाँहरूलाई बधाई दिँदै माननीयज्यूले सबै विषय राखिसक्नु भएको छ केही छुटपुट कुराहरू मात्रै राख्नु लगाएँ मैले छोटा छोटा नभ्याएर नसकेर पनि होला यो अभावले यो जुन डकुमेन्ट आएको छ त्यसमा चाहिँ छोटो छोटो बुँदा मात्रै आयो अलिकति व्याख्या बढिदिएको भए हुन्छ नि आशा हो र पनि महत्त्वपूर्ण कुराहरू आइरहेका छन् यसमा केही विषयहरू थप्दा अझ अलिक व्याख्या गरिदिँदाखेरि पनि राम्रो होला. यो चाहिँ 16 पञ्चवर्षीय योजनाको विषय उठिसकेपछि लगातार हामीले 3-4 महिनादेखि छलफल बहस गर्दैछौँ र त्यसमा हामीले ल है यो भौतिक विकास मात्रै नभइकन मानवीय विकासलाई पनि जोड दिनुपर्छ भनेका भनेछौँ. तर चाहिँ बजेटमा त्यस्तो हामीले जुन अपेक्षा गरेका थियौँ त्यस्तो बजेट बढेन भने पनि यताका त सुन्न आएको छ. यहीँ अति यो योजना आयोगका चाहिँ उपाध्यक्ष जिउ नै उपस्थित हुनुहुन्थ्यो उहाँले सिधै भन्नुभयो मैले चाहिँ के राखेको थिएँ भने त्यो 10-15 चाहिँ खण्ड कोडिङ गरेको छ एउटा खण्ड चाहिँ त्यो समाजमा सबै समस्याग्रस्त समुदायका मान्छेहरूलाई उठाउनलाई एकपटक चाहिँ ध्यान दिउँ भनेर मैले पहिलाका चाहिँ योजना आयोगले कसरी राखेका कुराहरू राखेँ मैले र पनि अझ चाहिँ त्यो आउन सकेको छैन भन्ने सुन्दाखेरिमा चाहिँ एकदम दुःख लागेको छ. अब दुःखी मात्रै होइन आक्रोशित बनाउँछ कि भन्ने लागिरहेको छ. त्यो चाहिँ आएको दिनमा त्यो घोषणा भएको दिनमा चाहिँ अलिक राम्रै हेर्नुपर्छ जस्तो लागिरहेको छ. र हामीले हाम्रो भुवन बहादुर मान्यले चाहिँ पृष्ठमा गएर च्याप दिनुहुन्छ किताब भन्ने के हो त भन्दा चाहिँ एकदम ठिक छ वन वातावरण कुराहरू जलवायु परिवर्तन कुराहरूलाई राम्रोसँग आएको छ यो आवश्यक छ. अहिलेको विश्व एजेन्डा नै जलवायु परिवर्तन भन्ने आएको छ. जलवायु परिवर्तन कारणले सम्पूर्ण चाहिँ यो पृथ्वीमा रहेका चाहिँ जीव जन्तुहरूकोलाई ठुलो हानि पुर्याएको छ. त्यसमा पनि अब मानवको लागि त यो असाध्यै हानिकारक बनेको छ यो जलवायु परिवर्तन र यो अन्तर्राष्ट्रिय इस्यु हो. त्यो इस्युमा पनि अझ नेपाल जस्तो गरिब देशमा त झन् यसले विकराल नै बनाएको छ. अब फेरि अब वर्षा हुन लाग्यो पो जेठैतिर चाहिँ पूर्वी नेपाल पुरा चाहिँ तहस नहस भएको थियो. अब अहिले कहाँ के हुन्छ भनेर चाहिँ भइरहेको छ यो एउटा अवस्था रह्यो. र अर्को कुरा हामीले यो सामाजिक विकासको लागि मानवीय विकासको लागि र यो देशमा चाहिँ दिगो विकासको लागि अहिले जुन किसिमले चाहिँ हाम्रो चाहिँ आर्थिक समस्याहरू पैदा भइरहेको छ अहिले हामीले चाहिँ सिद्धान्त र प्राथमिकतामा जोड दिइरहेका छौँ. हाम्रा धेरै चाहिँ उद्योग धन्दाहरू अहिले नचलिरहेको अवस्था झन् जीर्ण भइरहेको अवस्था यसलाई चाँडै राज्यले यसलाई चाहिँ एकदम प्राथमिकता साथ चढ्नुपर्छ. जस्तै हेटवटा कपडा कारखाना रबर उद्योग गोर्खाली रबर उद्योग चिनी उद्योग कार जस्तै भिरकुटी कार कारखाना लगायतका थुप्रो उद्योगहरू अहिले त्यतिकै बसिरहेका छन् यी लडेर बसिरहेका छन् र राज्यको ध्यान यतातिर जानुपर्छ.
यो लगानी सम्मेलनले पनि त्यसलाई कतिको प्रायोरिटी दियो भन्ने पनि हो. त्यसका साथै यतापट्टि आएर चाहिँ यो सिद्धान्त र प्राथमिकताकै विषय रहँदा रहँदै पनि यो सामाजिक समावेशिकताको कुरा अनि यो मौलिक हक कार्यान्वयनको विषय हामीले त मौलिक हकको धारा 40 असाध्यै प्रायोरिटी दिइरहेका छौँ. त्यो मौलिक अधिकारको अथवा संविधानको धारा 40 धेरै त्यो कार्यान्वयन भयो भने धेरै चाहिँ त्यसले चाहिँ समस्या समाधान गर्छ. तर त्यसलाई हामीले हाम्रा विद्वानहरूले लेख्दा पनि त्यो धारा छुट्याइदिने, बोल्दा पनि ती विषय पनि नहरिने. अझ बोल्दाखेरि के हो त भन्दा स्वयं हामी दलित समुदायको मान्छेले नि कुरा गर्दा पहिला महिला दलित भन्छ, पहिला दलित महिला भने त हुन्छ भने समस्याग्रस्त समुदाय त त्यो छ त. त्यो समस्याग्रस्त समुदायलाई चाहिँ हामीले चाहिँ कोर नगरिकन अरू अरू कुरा गर्छौँ र यो हाम्रो समस्या हो र यसलाई चाहिँ अब हामी सबैले विद्यार्थी बुझ्नुपर्छ कि अझ के हुन्छ त महिला लगायतका भनेर भनिन्छौँ. हामीले दलित त भनिसक्नु चाहँदैनौँ. संविधानले दुई दुईवटा धारा चाहिँ कोड गरिरहेको छ. हामीलाई त्यो भन्नलाई के आपत्ति आइरह्यो. आज अरू कुरा हामीले चाहिँ मैले अहिले राखेँ, पहिला दलित भनेर चाहिँ भन्न कि हामीलाई किन सकिरहेका छैनौँ यस यो हामीले चाहिँ अब बोल्दा अथवा व्यवहार गर्दा यो परिवर्तन गर्नुपर्छ होला, त्यहाँ ध्यान दिनुपर्छ होला. यी हाम्रो बहस छलफल पनि यी हाम्रा समस्या हुनु भनेर बुझिरहेका छौँ. हामीले स्वयं हामीले चाहिँ अलि चाहिँ ध्यान आकर्षण गर्न सकेका छैनौँ. राज्यको समुदायको चाहिँ हामीले ध्यान आकर्षण गर्न सकिरहेका छैनौँ. यो कुन विधिबाट ध्यान आकर्षण गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने विषयमा पनि छ. अब त्यसको साथसाथै फेरि अहिले हामीले चाहिँ के राखेका छौँ त यो संविधानले त्यही धारा 40 हेर्दाखेरि के भन्दा कानुन बनाएर लागू गरिनेछ, विशेष व्यवस्था गरिनेछ भनेछ. हामीले कानुन बनाउन सकेका छैनौँ र अहिले हामीले एकीकृत कानुन बनाउनुपर्छ दलित समुदायको बारेमा भन्थ्यो. यो हाम्रो प्रायोरिटीमा परिरहेको छ अहिले र यसलाई तल चाहिँ ग्राउन्डसम्म अथवा चाहिँ स्थानीय तहसम्म पुग्नुपर्छ. अहिले हामीले सङ्कलन प्रस्ताव गरिरहेका छौँ, त्यो स्थानीय तहसम्म पुग्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ हो. र त्यसका साथै राज्यले यो हामी सबैलाई चाहिँ ज्ञान छ, फेरि अहिले जेठ 21 आउँदैछ. जब यो 2063 पछि के गर्छ सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो तर कार्यान्वयनको बारेमा केही गरेन. अहिले हाम्रो भनेको के हो त भन्दा त्यो त्यसलाई कार्यान्वयन गर्नको लागि बजेट सहितको कार्यक्रम बनोस्, राष्ट्रिय स्तरको कार्यक्रम बनोस् भन्ने पनि एउटा माग छ. यो हामीले लिपिबद्ध गरेर चाहिँ पेस गर्नुपर्छ र त्यसका साथसाथै दलित विकास दशकको कुरा हामीले चाहिँ रणनीतिक दशक घोषणा गरी बजेट विनियोजन सहितको यो तदारुता साथ कार्यान्वयनमा जानुपर्छ. यी कुराहरू पनि हाम्रो चाहिँ नोटिसमा आओस्. हामीले अब हामीले सुझाव दिँदाखेरिमा योजना आयोगलाई सुझाव दिँदाखेरिमा यी विषयहरू चाहिँ हामीले बिर्सिनु भएन, भुल्दिनु भएन. यो र यदि भइबस्यो पक्कै पनि हाम्रा समस्याहरूलाई समाधानको बाटोतिर लाग्छ होला भन्ने अपेक्षाका साथ मैले मेरो विषय होइन अन्त्य गरेँ. धन्यवाद. यो धेरै छ छलफल गर्ने. यो प्याराग्राफ मैले यो हेरेँ, यो प्याराग्राफ प्रतिपक्षको नेताले लेखा जस्तो छ. यो प्याराग्राफ यो लास्ट प्याराग्राफ अब यो के हो भनेपछि यो बजेटका सिद्धान्त र प्राथमिकता यो पहिलेकै सरकारले तयार पारेको, अहिलेको सरकारले तयार पारे पनि होइन. ठोस बजेट अहिले पनि आएन. हामीले सुझाव दिने हो. माननीय वामदेवजीले अब धेरै लामो कुरा राख्नुभयो. उहाँको मलाई एउटा राम्रो लाग्यो, उमेर उहाँ हामी सबैभन्दा जेठो हुनुहुन्छ, अब 80 धक्कामा पुग्न लागिसक्नु भयो. उहाँ कान पनि कमजोर हुँदैछन् तर उहाँ उत्साह हुनुहुन्छ क्या. उहाँ उत्साह छ नि यो हुनुपर्छ भनेर उहाँले आफ्ना धारणाहरू यहाँ राख्नु हो. मैले अहिले यो विषयमा छलफल गर्ने म छलफल गर्न चाहन्छु यी विषयहरूमा. अहिले एउटा विषयमा मलाई यहाँ राख्ने मन लाग्यो, एकदम छोटोमा म पोइन्टमा मात्रै बोल्छु. जसको यसको प्राथमिकता के हो त, मुख्य प्राथमिकता
अब ऊर्जा भनेर आयो अहिले त एक नम्बरमा ऊर्जा भनेर आयो यो ऊर्जा योभन्दा पहिलो सरकारले पाँच नम्बरमा पुऱ्याएको छ त्यस बेलामा कृषि थियो अहिले ऊर्जा किन आयो भन्ने लाग्छ मलाई भने मेरो आफ्नो बुझाइ यो सबैको आफ्नो आफ्नो बुझाइ हुनसक्छ यो ऊर्जा प्राथमिकतामा आउनुको कारण यो सामाजिक न्याय र समृद्धिसँग जोडिएछ भन्ने लाग्छ जस्तो खाडी राष्ट्रहरू एक दिन मैले बोलेँ पनि यहीँ हो कि कहाँ उता खाडी राष्ट्रहरू 25-30 वर्ष अगाडिसम्म एकदम गरिब थिए त तिनीहरू आज धनी भए सारा नेपालीलाई आज तिनले रोजगारी दिने अवस्थामा पुगे तिनको न जग्गा जमिन राम्रो छ न त्यहाँ रुख बिरुवा छ न केही छ पुरा मरुभूमि छ त उनीहरू धनी किन भयो भने उनले प्राथमिकता पत्ता लगाए उनले तेल उत्खनन गरे तेल बेचे विश्वभरि तेल पुऱ्याए तेल बेचेर उनीहरू धनी भए हामी धनी हुने कुरा कृषिको कुरा त छँदैछ उहाँ माननीय बामदेवजीले व्याख्या गर्नुभयो त्यो ठिक छ मेरो त्यसमा असहमति छँदै छैन त्यो एकदम मेरो सहमति छ तर त्यो कृषिले भन्दा छिटो परिणाम ऊर्जाले दिन सक्छ त्यो हिसाबले ऊर्जा एक नम्बरमा आयो भन्ने मलाई लाग्छ त्यो मेरो आफ्नो विचार राखेँ मैले म यो बहस गर्न सक्दिनँ कि यो विषयमा म सरकारको पक्ष ल्याएर म बोले होइन म यो मलाई यो ठिक लागेर मैले म बोलेको म यसको धेरै कारण पनि दिन सक्छु मलाई यो ठिक लागेर हो दोस्रो विषय हामीले सुझाव दिनुपर्छ यति मात्रैले भन्नु यस्तो भाषामा यति लामो दिनु पर्दैन मेरो विचारमा उहाँले मिहिनेत गर्नुभएको छ लेख्नु भएको छ सचिवज्यूले नै लेख्नु भयो होला भन्ने लाग्छ मलाई यो सारांशमा सभापतिज्यूको पनि यसमा आफ्नो योगदान होला यो सब उसले सचिवज्यूले लेख्नु भएको यति धेरै लेख्नु पर्दैन सहायक कुराहरू लेख्नु पनि पर्दैन जस्तो मलाई लागेको यहाँ मेरो बोल्ने पालो भएको हुनाले मैले मलाई लागेको कुरा बोल्ने हो अहिले एक वर्षमा योभन्दा पहिलो साल यो साल त अझ बढी जाला 2 खरबको मात्रै तेल आएछ नेपालमा 2 खरबको हामीले ऊर्जालाई प्राथमिकता दिइरहेको बेलामा ऊर्जालाई एक नम्बरमा राखिरहेको बेलामा अब गाडी पनि विद्युतीय गाडी चलाए के हुन्छ विद्युतीय गाडी चलाउँदा त 2 खर्ब रुपियाँ बज्ने रहेछ गाडीहरू सस्तो पनि छ अरे यो विद्युतीय गाडी सस्तो पनि छ एकातिर गाडी सस्तो छ दोस्रो कुरा तेलबाट 2 खर्ब बचाउन सकिन्छ भनेपछि त यस्ता सुझाव दिनुपर्छ भन्ने लाग्छ मलाई खास मार्केटमा पैसा आउनु सकेको छैन मार्केटमा डिमान्ड छैन डिमान्ड नभएपछि वस्तु उत्पादन गर्ने कुरो भएन र यस्तो समस्या पर्दाखेरि विश्वका अन्य देशहरूमा के प्र्याक्टिस छ भने पुँजीगत खर्च मेक्सिमम बढाउने र त्यसलाई चाहिँ नि पारदर्शी जवाफदेही र जिम्मेवार ढङ्गले खर्च गर्यो भने र त्यो खर्च पनि उत्पादन र उत्पादकत्व बढाउने क्षेत्रमा र इन्फ्रास्ट्रक्चरको विकास गर्ने त्यो पनि रोजगार रिलेटेड क्षेत्रहरूमा गर्न सक्यो भने मुलुकको अर्थतन्त्र गतिशील र चलायमान बन्न सक्छ यसमा चाहिँ खास गरेर अर्थमन्त्री र प्रधानमन्त्रीजीको इच्छा शक्ति विल पावर साँच्चैको छ हिजो चाहिँ रूपान्तरण गर्छु भन्ने कमिटमेन्टका साथ आन्दोलनबाट आएको हुनाले अब उहाँलाई त्यो आन्दोलनको धङधङ्गी कहीँ कतै बाँकी छ भने यो चाहिँ खर्च बढाएर यो अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो यो एक सूत्रीय काम अर्थमन्त्री र प्रधानमन्त्रीले गरे हुन्छ भन्ने मेरो सुझाव छ नम्बर 1 नम्बर 2 इन्फर्मल इकोनोमीको अंश 42.26 छ भन्ने रिपोर्टमा क्लियर आएको छ त्यसमा के आएको छैन भने यो इन्फर्मल इकोनोमीको कारणले त्यहाँ काम गर्ने श्रमिकहरू 3D भन्छ डटी डेन्जर र डिफिकल्ट टास्क गरिरहेछन् र उनीहरूलाई सामाजिक सुरक्षा कोषमा अहिलेसम्म उनीहरूको पञ्जीकरण नै छैन र यो भनेको मुलुकमा सरकार छैन जस्तै हो र यो श्रमिकको सरकार मजदुरको सरकार
आदि इत्यादि के कम्युनिस्टको सरकार भन्ने चलन छ नि. अब कम्युनिस्टको 5-7 जना प्रधानमन्त्री हुँदाखेरि पनि श्रमिकको पञ्जीकरण गर्न नसक्नु भनेको अयोग्यताको पराकाष्ठ हो जस्तो लाग्छ र यसलाई चाहिँ नि अहिलेको बजेटमा अलिक प्रायोरिटी बेसिसमा आओस् भन्ने चाहन्छु. नम्बर 2. नम्बर 3, हाम्रो समस्या अहिले मैले देखेँ के हो भन्दाखेरि ब्रेन ड्रेन होइन, लेबर ड्रेन हो. हामी कहाँ यति धेरै श्रमिकहरू गल्फ कन्ट्रीमा जानुहुन्छ र यसलाई हामी चाहिँ श्रम निर्यात गर्ने, गोलभेडा आलु प्याज धान चामल आयात गर्ने देशमा हामी भएका छौँ र इन्डियामा अहिले भर्खर के गरिरहेछ यस्तो हामी कहाँ लेबर ड्रेन किन हुन्छ भन्दाखेरि हाम्रो मजदुरहरूलाई धेरै शोषण गरेर हो. हाम्रो व्यावसायिक प्रतिष्ठानहरूले उनीहरूको मिनिमम वेज पनि दिँदैनन्. तपाईँहरूले हेर्नुहोस्, विचार गर्नुहोस्, म त ट्रेड युनियनमा धेरै वर्ष काम गरे मान्छे र अहिले इन्डियामा के गरिसक्यो भनेदेखि डिसेन्ट वर्क भन्छ होइन र इन्डियाको पनि धेरै ठाउँमा चाहिँ मजदुरहरूको न्यूनतम जेला उनीहरूको जीविक उपार्जनको लागि पुग्ने ढङ्गले दिएको छ. हामी कहाँ पनि साँच्चैको मजदुरहरूको श्रमिकहरूको जेला बढाइदिने हो भने गल्फ कन्ट्रीमा गएर 45 डिग्री सेन्टिग्रेडमा काम नेपालले गर्दैनथ्यो होला. यो यो रिपोर्टमा यो राम्रैसँग आउनु पऱ्यो लेबर ड्रेनको बारेमा. त्यस्तै चाहिँ नि ब्रेन गेनको पनि हामीलाई आवश्यक छ. हामीले चाहिँ अहिलेको ग्लोबल कन्टेस्टमा विदेशमा गएका सबैलाई रोक्न सक्छौँ आजै एकै वर्षमा भन्ने यो गफ दिने मात्रै कुरा हुन्छ तर उनीहरूले विदेशमा बसेर प्राप्त गरेको ज्ञान सिप क्षमता योग्यता पुँजी र प्रविधिलाई हामीले ऐन कानुन नियम बनाएर र विदेशमा रहेका नेपाली दाजुभाइहरूले दुःख जिल्लो गरेर कमाएको पैसा नेपालको विकासमा नेपालको समृद्धिमा लगानी गर्नको लागि मोटिभेसन हुने टाइपको इन्डस्ट्रियल रिलेसन चाहिँ कन्जिनियल हुने टाइपको चाहिँ नि हामीले ऐन कानुन नियम बनायौँ भने हाम्रो विदेशमा भएको पुँजी प्रविधि सबै के हुन सक्छ भित्रिन सक्छ. मेरो सुझाव हो है. अब त्यस्तै अर्को शिक्षाको बारेमा कुरा गर्दाखेरि के लाग्छ भने शिक्षामा आज पनि 56% ड्रप आउट छ. हामीले एक कक्षामा 100 जना विद्यार्थी भर्ना अहिले भर्ना गर्न प्रधानमन्त्री राष्ट्रपति मन्त्री सचिव हामी मान्य सबैजना हामी भर्नामा लागेका छौँ. त्यो स्कुलमा भर्ना भएको विद्यार्थीलाई स्कुलमा टिकाउने उपाय के छ? हामी टिकाउने उपाय छैन र 71 सालमा 11 लाख जति विद्यार्थी एक कक्षामा भर्ना भएको थिए. अस्ति 10 क्लास जान दिँदा 5 लाख जतिले दिए. यो कन्ट्रीको लागि त 56% युवा भनौँ न कस्तो जनशक्ति हो. त्यस्तो ड्रप आउट 10 कक्षासम्म नपुगेको जनशक्तिबाट मुलुकले के अपेक्षा गर्न सक्छ? त्यो मुलुकको लागि एसेट भयो कि ल्याबिलिटी भयो? ल्याबिलिटी भयो भने त्यसलाई एसेटमा रूपान्तरण गर्ने हामीसँग नीति रणनीति कार्ययोजना के हो? यो सम्बन्धी चाहिँ शिक्षाको जतिसुकै कुरा गरे पनि हामीले जहिलेसम्म शिक्षालाई सिपसँग, सिपलाई रोजगारसँग र रोजगारलाई इन्कम जेनेरेटिङ एक्टिभिटिजसँग जोड्न सक्दैनौँ. शिक्षाका जतिसुकै कुरा गरे पनि यही ड्रप आउट जस्तै हो. र अहिले अर्को समस्या के देखिएको छ भने हामीले चाहिँ प्राविधिक शिक्षालय व्यावसायिक शिक्षालय खोलेका छौँ तर त्यहाँ भर्ना हुने विद्यार्थी नै पाइँदैन. अहिले त यस्तो भइसक्यो कि इन्जिनियरिङ कलेजमा पढ्नको लागि 2500 विद्यार्थीको सिटमा 10,000 निवेदन दिन्थे. अहिले चाहिँ जति सिट छ त्यति पनि निवेदन नपर्ने देश भइसक्यो. यो देशको लागि यो दुर्भाग्य हो के हो? यस्ता कुराहरूमा हाम्रो पोलिटिकल लिडरसिप चाहिँ साँच्चैको प्रतिबद्ध भयो भने केही हुन्छ जस्तो लाग्छ. अब यति नै कुरा हुन् मैले खास गरेर यो बजेटमा चाहिँ नि छुट्टै अरू धेरै कुराहरू पनि होला नि तर चाहिँ पुँजीगत खर्च बढाउनै पर्छ. पोहोर सालभन्दा घटेको भन्ने मैले बुझेको छु. अब अन्य देशको प्र्याक्टिस मैले बताइहालेँ र हाम्रो प्रधानमन्त्री अर्थमन्त्री पनि एउटा आन्दोलनबाट आएको हुनाले एकचोटि एक धक्का मुलुकको विकासमा लागौँ भन्ने किसिमको उहाँसँग कुनाकन्तरमा कतै त्यो छ भने यो पुँजीगत खर्च नडराए किन बढाए हुन्छ र त्यसको खर्च कहाँ गर्नु पऱ्यो? उत्पादनमूलक क्षेत्रमा गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाउनु गर्नु पऱ्यो. पोखरा र यो लुम्बिनीको एयरपोर्ट जस्तोमा होइन, ब्यातिर नसक्ने ढङ्गले हामीले लगानी गर्नु भएन. अब अहिले तुरुन्तै चाहिँ हाम्रो यो लगानी सम्मेलन जुन भयो
त्यो मुद्दालाई पनि हामीले अलिकति विचार गर्नुपर्ने देखिरहेका छु। र यो लगानी सम्मेलनमा धेरै जसो चाहिँ पर्यटन र अलिअलि जलस्रोत होइन यी चिजहरूलाई मात्रै समेटिएको र थुप्रै चिजहरू छुटेको जस्तो मैले महसुस गरिराखेको छु। जस्तै अब यसमा हाम्रो अब अहिले यो कृषि औजार कारखाना, चिनी मिल, हेटौँडा कपडा उद्योग होइन भ्रिकुटी कागज कारखानाहरू यी सबै चाहिँ उद्योगहरू पुरा अवस्थामा छ। लगानी सम्मेलनले चाहिँ यसलाई टार्गेट गरेर हामीले यसलाई अझ बाँसबारी छाला जुत्ता कारखाना अब त्यो त जग्गा जमिन नै कहाँ कहाँ पुग्यो छुट्टै छ, तर यी चिजहरूलाई फेरि खोजेर हामीले ठाउँमा सञ्चालन गर्ने किसिमले यी चिजहरूलाई यत्तिकै हामी उपेक्षित गर्न सकिँदैन। यदि अब यसमा चाहिँ प्रविधिलाई आधुनिकरणमा लाग्नु लानुपर्ने हो कि के गर्नुपर्ने यो हाम्रो आवश्यकता हो। र अब यो बजेटको कोडिङको बारेमा भन्नुभयो, जस्तो कृषि औजार कारखाना अब अहिले चाहिँ त्यत्रो चाहिँ देशभरि महावीरपूर्ण अब एउटा हाम्रो विद्वान एउटा वैज्ञानिक व्यक्ति चाहिने दौडेर दुःख गरेर हिँडिरहनु भएको छ, यत्रो हुँदा पनि यसको कुरा चाहिँ उठ्न सकेन यो लगानी सम्मेलनमा। र बजेटले पनि कति केन्द्रित गरेका छ, बजेटले केन्द्रित गरेको छैन। भइरहेको संरचना र उद्योगहरूलाई होइन पुनः सुचारू गर्ने किसिमले, त्यसलाई आधुनिकीकरण गर्ने किसिमले चाहिँ हामीले यो सोच बनाउनुपर्छ। यसले चाहिँ जनस्तरमा एउटा रोजगारी पनि सिर्जना गर्ने र हाम्रै देशमा चाहिँ यी चिजहरू उत्पादन हुने भनेर। अब चिनी मिलको त के हाल छ भने, यति चाहिँ नै हाम्रो म मधेसकै मान्छे, मधेसतिर चाहिँ उखु उत्पादनको एकदमै राम्रो सम्भावना छ। चिनी मिलको जग्गाहरू अहिले कहीँ आर्मी बसिया छ, कहीँ जनताले इन्क्रोचमेन्ट गरिरहेको छ, सयौँ सयौँ बिघाहरू जमिनहरू यत्तिकै अलपत्र, त्यो चिनी मिल ध्वस्त अवस्थामा छ। त्यहाँको अब प्रविधिलाई अलिकति मात्र गर्ने जग्गा जमिन थुप्रै छ, त्यो ठाउँ वीरगन्जको चाहिँ जुन चिनी कारखाना बसेको ठाउँलाई बेचेर अन्त सारेर अलिकति हामीले त्यही पैसाले वास्तवमा उद्योगै बन्छ त्यो पैसाले। अरू पनि त्यहाँ सिमरातिर जग्गाहरू थुप्रै थुप्रै, त्यो ठाउँमा हामीले चिनी मिल सार्ने हो भनेदेखि त्यहाँ म पर्सा जिल्लाको त्यो ठोरीबाट बिचरा महादेवपट्टिबाट दुःखै दुःख गरेर उहाँ नरकटियागञ्ज चाहिँ बोर्डर लग्यो। म यदि नरकटियागञ्ज त्यहाँ एकजनाको बिहा थियो, अब छिमेकमा मलाई पनि आउनु कि आउनु भनेर भनेको थियो, गएँ, हाम्रो नाता पर्नेकै जन्तिका थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ यति दुःख गरेर साथीहरू लग्नु भएको छ त्यहाँ उखु, त्यो उखु किसानहरूले प्राइभेट मिलहरूलाई दिन्छन्, पैसै पाउँदैनन्, बारम्बार उखु किसानहरूले दुःख पाएको इतिहास छ। त्यसले गर्दा यो चाहिँ नि कृषि उजर कारखानालाई अहिले महावीरपुरले त्यत्रो दुःख गरिरहँदा ठुलो प्राथमिकता साथ हामीले चाहिँ नि त्यो इच्छा पुरा गर्नुपर्छ र कृषि उजर कारखानालाई चालु गर्नु पऱ्यो। अर्को चाहिँ यो चिनी मिल चाहिँ नि हाम्रो वास्तवमा ठुलो आर्थिक स्रोतको आधार छ, राम्रो उखु उत्पादन हुने क्षेत्र पनि छ। भैरुवाको पनि त्यो सुनवलको चिनी कारखाना बन्द, बिरगन्जको पनि बन्द, अब प्राइभेट उद्योगहरूले चाहिँ नि पुरै कृषकहरूको शोषण मात्रै गरेर चाहिँ यति पीडित छन्। त्यस्तै अब भ्रिकुटी कागज कारखाना पनि अब बन्दै अवस्थामा रह्यो, बाँसबारी छाला जुत्ता त जगै सगै के भइसक्यो। यी समग्र चिजलाई खोज्ने र हामीले आफ्नो उत्पादन कृषि उत्पादनमा, यो उखु उत्पादनमा, कपडा उद्योगमा, कृषि औजार कारखानालाई चलायमान गराउने र यो क्षेत्र विशेष प्रदेश विशेष चाहिँ के उत्पादन हाम्रो चाहिँ बढी हुनसक्ने, अब तेलवनमा राम्रै उत्पादन हुनसक्ने छ, त्यो क्षेत्रमा चाहिँ उद्योग स्थापनाको हिसाबले पनि यो वैदेशिक लगानीलाई चाहिँ मोटिभेट गरेर लानुपर्ने। र विगतमा भएका यहाँ कतिपय रिपोर्टले चाहिँ थुप्रै चिज आइराखेको छ होइन, र हामी चाहिँ बढी खर्च उन्मुख चाहिँ भयो, त्यसको प्रतिफल पट्टिपट्टि चाहिँ हामी सजग हुन सकेको छैनौँ। त्यो चिजलाई चाहिँ अलिकति बढी रेखराखी पारेरै जानुपर्ने हुन्छ। र अहिले हामीले अर्थमन्त्रीज्यूलाई बोलाएर यो लगानी सम्मेलनको यतापट्टिको धार किन चाहिँ ध्यानै गएन, उत्पादनको क्षेत्रमा पटक्कै ध्यान गएन र यसले चाहिँ केन्द्रित गर्न सकेन भन्ने कुरोलाई चाहिँ हामीले यहाँ राखेर उहाँसँग यी समग्र चिजमा अहिले समय छ सच्याउने हिसाबले जाने किसिमले छ र यसलाई प्राथमिकता दिएर जाने कुरोमा चाहिँ ध्यान आकर्षण गराउनु पर्ने आवश्यकता देखेको छु। धन्यवाद।